प्रेसर बढाउँदा चेन्ज यस्तो हुन्छ प्रेसर बढाउँदा के हुन्छ भने बोइलिङ पोइन्ट त अलवेज बढ्छ इन्क्रिजिङ प्रेसर increases boiling point of the substance तर मेल्टिङ पोइन्टको केसलाई चाहिँ आइस र रबरमा अलि अपोजिट सम्झिने भनेर मैले यो सिकाएको थिएँ ठीक छ अब यी केसहरू डिल गर्न पक्कै सक्छौ क्वेशन पनि प्र्याक्टिस गर्यो होला हेर्दै जाऊ है ल मोडर्न फिजिक्सको क्लासहरु कहाँ राख्नु भएको छ मोडर्न फिजिक्सको चाहिँ दुईटा च्याप्टर भएको त्यसलाई पुरानै रेकर्डिङ ग्रुपमा थियो अब त्यसलाई हामी फेरि पढ्दै जाँदाखेरि ल्याएर अगाडि ल्याएर एउटै ग्रुपमा मिलाएर राख्छु पछि चिन्ता नगर ल यसबाट कुरा के भयो भन्दा अब यसबाट यहाँनिर हामीले अहिले बुझ्नुपर्ने अब यसको त हामी कुरा गरिसक्यौं ल्याटेन्टको हाइग्रोमेट्री हाइग्रोमेट्री एकदम जानिराख यहाँ पनि सोधिराख्ने क्वेसनमै पर्छ हाइग्रोमेट्री पनि हाइग्रोमेट्री अब अलि प्लस 2 मा अलि इग्नोर गरेर छोड्या हुन्छौ तर इन्ट्रान्सको लागि इग्नोर चाहिँ नगर है अब यसो भइसकेपछि के हुन्छ भन्दा हाइग्रोमेट्रीमा भाइ बहिनीहरु हाइग्रो भनेको amount of water vapor present in the certain volume of air moisture present in the air मा भएको मोइस्चर को मेजरमेन्ट ला हामी हाइग्रोमिटर अब डिभाइस के त डिभाइस हो भाइ बहिनी हाइग्रोमिटर फेरि नझुक्याउने हाइड्रोमिटर सँग झुक्क्याउला हाइड्रोमिटर भनेको फेरि अर्कै स्पेसिफिक ग्राभिटी थाहा छ नि हाइड्रोमिटर र हाइग्रोमिटरमा उस्तै नबुझ यो थाहा भयो है हाइग्रोमेट्री यहाँ चाहिँ थाहा हुनुपर्ने टर्म र यसका युनिट पहिला यसमा के भन्न खोजे यो बुझ सेचुरेटेड भेपर सेचुरेटेड भेपर अनसेचुरेटेड भेपर यो त टर्मले पनि बुझ्छौ के सेचुरेटेड भेपर अनसेचुरेटेड भेपर त बुझ्छौ तर टेम्परेचर बढाउँदा के हुन्छ टेम्परेचर सँगको रिलेसन यहाँ सम्झिने के टेम्परेचर सँगको रिलेसनलाई सेचुरेटेड भेपरमा के हुन्छ भन्दा भाइ पनि सुनाइयो कुनै सर्टेन पार्टिकुलर टेम्परेचरमा कुनै पार्टिकुलर टेम्परेचरमा सर्टेन भोल्युम अफ एयरलाई यही बुझ न यसमा यो सर्टेन भोल्युम अफ एयरमा ल अहिलेको रुम टेम्परेचर सपोज 20 डिग्री सेल्सियस छ 20 डिग्री सेल्सियस टेम्परेचरमा भाइ बहिनीहरु सपोज 20 डिग्री सेल्सियस टेम्परेचरमा 20 डिग्री सेल्सियस टेम्परेचरमा 20 डिग्री सेल्सियस टेम्परेचरमा यहाँनिर ल भाइ बहिनीहरु यो एयरमा 5 ग्राम वाटर भेपर छ रे मानिल्याउ न एकैछिनलाई 20 डिग्री सेल्सियस टेम्परेचरमा यहाँनिर कति वाटर भेपर छ 5 ग्राम वाटर भेपर छ 5 ग्राम वाटर भेपर छ भने अब यो सेचुरेटेड छ भन्छौ कि अनसेचुरेटेड छ भन्छौ भन त ल यसलाई सेचुरेटेड भन्छौ कि अनसेचुरेटेड भन्छौ 20 डिग्री सेल्सियस टेम्परेचरमा 5 ग्राम वाटर भेपर हुँदा यो अब सेचुरेटेड कि अनसेचुरेटेड त 5 ग्राम मोइस्चर वाटर हुँदा सेचुरेटेड कि अनसेचुरेटेड यसरी बुझ न अब सेचुरेटेड अनसेचुरेटेड भन्ने कुरालाई भन्दा पनि यसरी बुझ्ने के तिमीहरुले अब त्यो भन्दा अरु फर्दर होल्ड गर्न सक्यो भने अरु पनि खान सक्यो अरु पनि लिन सक्यो अरु पनि होल्ड गर्न सक्यो भने अनसेचुरेटेड अरु पनि होल्ड गर्न सक्यो भने अनसेचुरेटेड तर त्यो भन्दा फर्दर होल्ड गर्न सकेन भने त्यतिमै अब यो नै फुलफिल भयो भने सेचुरेटेड अब यसरी बुझाउन भाइ बहिनीहरु ल अरु पनि होल्ड गर्न सक्छ करण भाइ भनिहाल के थियो करण भाइलाई के खतरा क्वेशन सोध है खतरा त छैन सर यो एउटा यस्तो क्वेशन छ सर अ ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस एन्ड अ ग्राम अफ स्टिम एट 100 डिग्री सेल्सियस आर मिक्स्ड वाला छ नि एक मिनेट ल करण भाइ भन त त्यो उ वाला के सर के भन्छ त्यो अ ग्राम अफ आइस एट 0 डिग्री सेल्सियस एन्ड अ ग्राम अफ स्टिम एट 100 डिग्री सेल्सियस मिक्स्ड वाला के सर यस्तो गर न कति सजिलो अब के हुन्छ भन्दा त पुरै 100 मा पुर्याइदिन्छ के बाबु त्यसलाई मैले चेक गर्ने आइडिया सिकाएको थिएँ नि तिमीलाई ल सुन त के गर्ने भनेको थिएँ भन्दा तिमीले 1 ग्राम अफ आइस हो एन्ड 1 ग्राम अफ स्टिम को कुरा हो बाबु
हजुर सुन है 1 ग्राम आइसलाई मेल्ट हुन चाहिने हिट निकाल पहिला कति ml ml भनेपछि 180 क्यालोरी हो 80 अब 80 क्यालोरी सुन है 80 क्यालोरी हिट पायो भने 1 ग्राम आइस के हुन्छ अब आइस हुँदैन त्यो के बन्छ वाटर बन्छ वाटर कति टेम्परेचरको 0 अनि अरु फर्दर हिट पाएर यसलाई 100 मा पुर्याउने हिट कति चाहियो ला यति 80 क्यालोरीले त के बन्यो यो आइसको सानो ल 1 ग्राम आइसको ढिक्कालाई गान्छ सुन है 1 ग्राम आइसको ढिक्कालाई 80 क्यालोरी हिटले के गरायो 0 डिग्री सेल्सियसको वाटरमा लग्यो वाटर 0 डिग्री सेल्सियसको आइसलाई 0 डिग्री सेल्सियसको वाटरमा लग्यो ठीक हो अझै फर्दर हिट गरेर 100 डिग्री सेल्सियसको वाटरमा लगा न कति भयो भनेपछि एमएस डी थीटा एमएस एमएस डी थीटा चाहियो एम कति 1 एस 1 भनेपछि फेरि 100 क्यालोरी चाहियो कि चाहिएन 100 टोटल सुन है 180 क्यालोरी हिट पायो भने त्यो 1 ग्राम आइस कतिमा पुग्छ 1 ग्राम आइस 180 क्यालोरी हिट पायो भने 0 मै बस्छ कि 100 डिग्री सेल्सियसको वाटरमा पुगेर बस्छ सोच त नेट ल्याग भइरहेछ सर ए बाबु कुरा बुझौ नेट ल्याग भइरहेछ सर यहाँ के भएको छ नेट कसको मेरो कि तिम्रो मेरो होला सर ल्याग भइरहेछ अरूले भन त मेरोमा के डिस्टर्ब आएको छ र ल अब सुन यति भयो नै होला सर ल सुन कुरा बुझ्यौ मैले भनेको 1 ग्राम आइसलाई सुन है 1 ग्राम आइसलाई 100 डिग्री सेल्सियसको वाटरमा पुर्याउन 1 ग्राम आइसलाई 100 डिग्री सेल्सियसको वाटरमा पुर्याउन कति हिट चाहिन्छ पहिला 80 क्यालोरी मेल्ट गराउन चाहिन्छ त्यसपछि यम भनेको 1 यस पनि 1 डेल थीटा भनेको 100 - 0 गर्दा 100 क्यालोरी के को लागि चाहिन्छ त्यसपछि 80 क्यालोरीले 0 डिग्री सेल्सियसको वाटर आइसलाई 0 डिग्री सेल्सियसको वाटरमा लग्छ त्यसपछिको प्लस 100 गरेर 180 क्यालोरी हिट पायो भने त्यो आइस अब आइसमा रहँदैन केमा पुग्छ 100 डिग्री सेल्सियसको अनि 1 ग्राम स्टिमले सुन 1 ग्राम स्टिम आफू जस्ट यसमा कन्डेन्स हुँदा के 100 को स्टिमबाट 100 कै वाटरमा आउँदा उसले कति हिट लस गर्छ यसले हिट दिने यसले लस गर्न सक्ने हिट कति हिट लस्ट बाइ 1 ग्राम स्टिम एमएलभी हो अनि एलभी त झन्डै 540 अथवा 530 भनेपछि 540 ओहो बाबु हेर त त्यो आइसलाई 180 क्यालोरी हिट पाएको भए हिट पाउने बित्तिकै आइस पुग्ने थियो कतिमा पुग्ने थियो वाटर एट 0 डिग्री सेल्सियसमा अब सुन फेरि वाटर एट 0 भन्छौ के तिमीलाई त म पिड्छु के अब यसमा यत्रो भने के भने जिरो सर 1 ग्राम आइसलाई 80 क्यालोरी हिट पाउने बित्तिकै त्यो 0 डिग्री सेल्सियसको आइसमा पुग्यो त्यसपछि अझै फर्दर 100 क्यालोरी हिट पाएपछि 100 डिग्री सेल्सियसको वाटरमा पुग्यो कि पुगेन वाटरमा पुग्छ सर पुरै 80 + 100 180 क्यालोरी हिट पायो भने अब त्यहाँ आइस 180 क्यालोरी हिट पाउने बित्तिकै आइस त 0 बाट मेल्ट पनि भएर 100 डिग्री सेल्सियसको वाटरसम्म पुग्न सक्यो कि सकेन पुग्यो नि पुगेन सक्यो अनि यो 1 ग्राम आइस यो 1 ग्राम स्टिम आफू 100 डिग्री सेल्सियसको स्टिमबाट 100 डिग्री सेल्सियसको वाटरमा आउँदा उसले कति हिट दिन सक्ने भयो 540 क्यालोरी 540 क्यालोरी 180 पाए त त्यो पुग्थ्यो भने उसले दिने भनेको 540 भनेपछि त यसलाई त 100 मा पनि लगेर अझ केही वाटर उस्तै पारे त स्टिम पनि बनाइदिन सक्छ भनेपछि होल मिक्सचर कतिमा पुग्यो टेम्परेचर 100 डिग्री सेल्सियसमा पुग्यो 100 मा पुगेन हजुर 180 क्यालोरी हिट पाए त वाट त्यो 1 ग्राम आइस 100 डिग्री सेल्सियसको वाटरमा पुग्थ्यो जबकि त्यो स्टिमले आफू 100 बाट त्यो मात्र कन्डेन्स हुँदा वाटरमा आउँदा उसले यति 540 क्यालोरी हिट लस गर्न सक्छ भनेपछि उसले त्यो सबै पनि लस गर्नु परेन के यहाँ भएको यति बाँकी यतिले मात्रै भए पनि युज हुने बित्तिकै पुर्याइदिएन पुर्यायो सर अब त बुझ्यौ है बुझे सर यसरी चेक गर्ने हो नि त यस्ता केसहरूलाई
स्टिमसँग भन्यो भने त अब त्यो 100 मै पुग्छ हेर पुरै। अब त्यहाँ आइसै बाँकी रहँदैन, आइसलाई लगेर कहाँ पुर्याइदिन्छ 100 डिग्री सेल्सियसको वाटरमा पुर्याइदिन्छ। बुझ्यो अब? स्ट्रिम भन्यो भने यस्तो टाइपको कन्सेप्ट लगाउने हो सर यस्तो चाहिने यस्तो गरेर कि के मैले टेम्परेचर डिफरेन्स धेरै भयो कति भने गजब कति लजिक दिइरहेको छु भन्दा उसलाई चाहिने जस्ट मेल्ट हुन 80 क्यालोरी चाहिएको थियो है 1 ग्राम हुनाले। अनि जस्ट मेल्ट हुन हजुर अब स्टिमले 540 क्यालोरीसम्म दिन सक्छ भनिसकेपछि त जस्ट मेल्ट मात्रै बनाउने हो र मेल्ट पछि त लगेर 100 मा पनि पुर्याइदिन भन्दा पनि धेरै हिट पायो नि त उसले, पाएन? पायो सर पायो अब त बुझ्यो सर त्यसरी जाने हो क्या कान्छा है। हस् सर थ्यांक यू सर हस् सर हस् कुरा Thank you, बुझ्यौ? sir. ल म कहाँ के पढाउँदै थिएँ तिमीले कता पुर्याइदियो मलाई। ल सेचुरेटेड भेपरको यसको कन्सेप्ट दिन खोज्दैछु, सुन त राम्रोसँग बुझ। मान 20 डिग्री सेल्सियस टेम्परेचर कुनै सर्टेन रुम टेम्परेचरमा भने मैले यो सर्टेन भोल्युम अफ एयरमा 5 ग्राम वाटर भेपर छ। 5 ग्राम वाटर भेपर हुँदा यो सेचुरेटेड छ कि अनसेचुरेटेड सोच त। 5 ग्राम वाटर भेपर हुँदा यो सेचुरेटेड छ कि अनसेचुरेटेड छ? अब यस्तो सेचुरेटेड छ कि अनसेचुरेटेड भन्ने अर्थलाई त्योभन्दा अरू पनि होल्ड गर्न सक्यो भने अनसेचुरेटेड छ, त्योभन्दा अरू पनि होल्ड गर्न सक्यो भने अनसेचुरेटेड छ, त्योभन्दा अरू होल्ड गर्न सकेन भने के छ? त्योभन्दा अरू होल्ड गर्न सकेन भने के छ? सकेन भने सेचुरेटेड छ। ल सक्छ भन्ने अर्थमा मैले अनसेचुरेटेड भने है, एकदम कन्सेप्ट बुझ है। अनसेचुरेटेड छ जब अनसेचुरेटेड वाटरलाई अनसेचुरेटेड जुन छ नि अनसेचुरेटेडलाई, अब अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने दुईटा कन्डिसन छन् भाइ बहिनीहरू। अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने दुईटा कन्डिसन के? सेचुरेटेड बनाउने कन्डिसन के होला? सोच त। अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने एउटा कन्डिसन त वाटर थप्दिने, अरू थप्दै जाने। ल 5 ग्राम हुँदा अनसेचुरेटेड थियो, थप्दै जाऊ थप्दै गएपछि बढ्दै ल 10 ल 15 सम्म होल्ड गर्न सक्ला। त्योभन्दा बढी सकेन भने 5 ग्राम हुँदा अनसेचुरेटेड थियो, 15 ग्राम पुग्दाखेरि के भयो त? सेचुरेटेड भयो। भनेपछि अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने एउटा आइडिया के हो त? अरू फर्दर थप्ने, अरू थपिदिने है, अरू थपिदिने तर टेम्परेचर उही राखेर, सेम टेम्परेचर कन्स्टेन्ट नै राखेर, मतलब त्यही 20 डिग्री सेल्सियसमै 20 डिग्री सेल्सियसमा 5 ग्राम हुँदा अनसेचुरेटेड थियो। अब यसलाई सेचुरेटेड बनाउन के गर्नु पर्यो भन्दा अरू थप्दै गएर कुनै एउटा पोइन्टमा त सेचुरेटेड बन्ला नि त। कृष्ण भाइले गजब क्वेसन सोध्छ मलाई। ल कृष्ण भाइ भन कान्छा, कृष्ण अनम्युट गर न। सर यो सल्युट एड गर्ने हो? के गर्ने बाबु? सल्युट एड गर्नुपर्छ। अब सल्युट भन्दा पनि त्यहाँनिर यस्तो हो क्या, यहाँ भनेको वाटर भेपर एड गर्ने। अनसेचुरेटेड छ नि त, पहिला 5 ग्राम हुँदाखेरि अरू पनि लिन सक्थ्यो, होल्ड गर्न सक्थ्यो, तर अब 5 ग्राम मात्रै हुँदाखेरि त अरू पनि लिन सक्थ्यो भनेपछि त्यो अनसेचुरेटेड भयो कि भएन? भयो। अनसेचुरेटेडलाई त्यसमा अरू पनि लिन सक्थ्यो भनेपछि 5 ग्राम 10 ग्राम 15 सम्म लिन सक्यो भनेपछि 15 भन्दा बढी सकेन भने 15 पुग्दा यो के भयो? सोच न, एउटा प्र्याक्टिकल कुनै एउटा एज्युम गरेको क्या मैले। 15 हुँदा यो के भयो? सेचुरेटेड भयो। एउटा तर टेम्परेचर चाहिँ 20 नै राखेर है, यो बुझौ? ल अनि अर्को के गर्ने? प्रतीक भाइले के भन्दै थियो भन त? सर यो प्र्याक्टिकली मात्र थपाउने हो, कति दिएपछि त्यो म्याथमेटिकली हैन यस्तो के प्र्याक्टिकली त हुन्छ नै। अब यसै अनुमान लगाऊ न। ल मान कुनै सर्टेन टेम्परेचरमा तिम्रो घरमा भएको रुममा भएको एयर ल 5 ग्राम हुँदाखेरि अनसेचुरेटेड थियो भनेपछि त अरू होल्ड गर्न सक्थ्यो भन्ने बुझ्नु परेन? परे कि परेन? त्यति भन्दा त बुझ्नु पर्यो।
पर्यो अनि अब कतिसम्म होल्ड गर्न सक्छ त एउटा लिमिट हुन्छ नि त तिमी खान सक्छौ भने जति खुवाइदिए पनि खाने हो र होइन त्यही त त्यो लिमिट चाहिँ हामीले कसरी थाहा पाउँदा नि त्यो लिमिट त अब चेक गर्ने हो त्यो डिभाइस स्किललाई बनाएको र यो मतलब त्यो म्याथमेटिकल चाहिँ फर्मुलाहरु त्यस्तो केही छैन होइन म्याथमेटिकलमा त अहिले आउँछु म रिलेसनमा रिलेटिभ ह्युमिडिटीको अनि यो फर्मुला 100% आयो भने फुल्ली सेचुरेटेड छ भन्ने बुझिन्छ क्या है ल अनि सुन अब यहाँनिर यति कुरा बुझिसकेपछि मैले अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने एउटा आइडिया के भयो अरु थप दिने टेम्परेचर कन्स्टेन्ट राखेर अनि अर्को एउटा आइडिया यस्तो पनि हुन्छ के भाइ पनि हेरेर मान 20 डिग्री सेल्सियस टेम्परेचरमा सपोज मैले कुनै एउटा एक्जाम्पलको लागि लिए 5 ग्राम वाटर भेपर हुँदा यो के थियो अनसेचुरेटेड थियो अब अरु थप्ने होइन कि यसलाई मैले कुल गर्दै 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 लग्छु 20 बाट अनसेचुरेटेड लाई कुल गर्दै गयो भने यो सेचुरेटेड बन्ने लेभलतिर जान्छ अनसेचुरेटेड लाई कुल गर्दै जाँदा यो सेचुरेटेड बन्ने लाइनतिर आउँछ ल 20 मा अनसेचुरेटेड थियो कुल गर्दै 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 ल्याएर 2 डिग्री सेल्सियस टेम्परेचरमा ल्याउँदा अरु थपेर होइन कि त्यहाँ भएको 5 ले नै यो के भयो त्यो भएको 5 ले नै यो के भयो सेचुरेटेड भयो भनेपछि सोच न ल 20 डिग्री सेल्सियसमा यो अनसेचुरेटेड थियो 5 ग्राम हुँदा अब मैले के गरे भन्दा कुल गर्दै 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 2 डिग्रीमा ल्याए सपोज 2 मा ल्याउँदा त्यो भएको अरु थपेर होइन कि कुल गरेर त्यो भएको 5 ग्रामले नै यो सेचुरेटेड बन्दियो त्यो भएको 5 ग्रामले नै यो के बन्दियो सेचुरेटेड बन्दियो भनेपछि भाइ बहिनीहरु भनेपछि यो 2 डिग्री सेल्सियस टेम्परेचर इज कल्ड ड्यू पोइन्ट याद छ ड्यू पोइन्ट भनेको ड्यू पोइन्ट टेम्परेचर भनेको कतिको याद छ ड्यू पोइन्ट टेम्परेचर भनेको यहीबाट बुझ्नु पर्छ के र रूम टेम्परेचरको अनसेचुरेटेड भेपरलाई कुल गर्दै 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 ल्याउँदा एउटा यस्तो टेम्परेचरमा ल्याउ कि त्यति बेला अरु थपेर होइन कि त्यहाँ भएकोले नै कुल गरेर सेचुरेटेड बनाउन सकिन्छ भने अनसेचुरेटेड भेपर सेचुरेटेड बन्ने बेलाको टेम्परेचर इज कल्ड ड्यू पोइन्ट यिनीहरु क्वेशन थियो नि त हाउ ड्यूज आर फर्मड अर्ली इन द मर्निङ भन्ने क्वेशन याद छ ड्यू किन अर्ली मर्निङ ड्यू फर्म हुन्छ सुन यस्तो हुन्छ ड्यू फर्म हुने भनेको मान कुनै अहिले यो रुममा यहाँ मेरो रुममा यहाँ भएको वाटर भेपर अहिले के छ यहाँ एयर अनसेचुरेटेड छ यहाँ भएको वाटर भेपरले त्यो अनसेचुरेटेड छ किन यसै त बुझिन्छ नि अरु होल्ड गर्न सक्छ अब मैले यसलाई बिहान पक्कै यो कुल हुँदै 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 चिसो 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 हुँदै जाँदा त्यो भएकोले नै के बन्दिन सक्यो यो अरु थपेर हैन कि 20 डिग्री सेल्सियसमा 5 ग्राम हुँदा यो अनसेचुरेटेड थियो टेम्परेचर कुल गर्दै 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 ल्याएर 2 डिग्रीमा ल्याउँदा त्यो सेचुरेटेड भयो अनि 2 डिग्रीबाट पनि अब बिलो लग्यो भने 1 डिग्री यतातिर लग्यो भने अब अरु थपेर होइन कि त्यहाँ भएकोले नि यसमा यो के भयो त सेचुरेटेड बन्यो त्यो भन्दा पनि फर्दर कुल गर्न खोज्यो भने अब त्यसले होल्ड गर्न सकेन त्यहाँ भएको वाटर भेपर ड्रपलेटमा कन्डेन्स हुने भयो ड्रपलेटमा कन्डेन्स भएको वाटर भेपर घाँसहरुमा डिपोजिट भएर बस्ने भयो भनेपछि अब सुन है त ड्यू पोइन्ट टेम्परेचर भनेको के रहेछ सोच त ड्यू पोइन्ट टेम्परेचर भनेको त्यो टेम्परेचर जति बेला रूम टेम्परेचरको अनसेचुरेटेड भेपर रूम टेम्परेचरको अनसेचुरेटेड भेपर सेचुरेटेड बन्न जाने बेलाको टेम्परेचर इज कल्ड ड्यू पोइन्ट अब हेर त्यसमै अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने अर्को कन्सेप्ट के पनि भयो अर्को कन्सेप्ट भनेको कुल गर्दै लग्ने मतलब टेम्परेचर घटाउँदै लग्ने टेम्परेचर डाउन गर्दै लग्ने दुईटा मेथड भए अनसेचुरेटेडलाई सेचुरेटेड बनाउने दुईटा मेथडमा त्यही टेम्परेचरमा सेचुरेटेड बनाउनु छ भने त अरु थप्दै जानु पर्यो होइन भएकोले नै सेचुरेटेड गराउनु छ भने चाहिँ टेम्परेचर घटाउँदै कुल गर्दै लग्नु पर्यो एउटा यो आइडिया बुझ त्यसो भए यस्तो भन्न पाइन्छ
ड्यू पोइन्ट टेम्परेचर। अनि सेचुरेटेडको केसमा फेरि when सेचुरेटेडलाई हिट गरे भने के हुन्छ फेरि सेचुरेटेड when heated, saturated when heated becomes when heated। फेरि एउटा कुनै पार्टिकुलर टेम्परेचरमा सेचुरेटेड हिट गरिदिएपछि त्यो के बन्छ भन त सेचुरेटेड हिट गरिदिएपछि अनसेचुरेटेड बन्छ। सेचुरेटेड when heated becomes goes to becomes unsaturated। सेचुरेटेडलाई हिट गरिदियो भने अनसेचुरेटेड बन्छ, अनसेचुरेटेडलाई कुल गर्यो भने फेरि सेचुरेटेड बन्नेतिर जान्छ क्या बुझ है। अनसेचुरेटेडलाई कुल गरिदियो भने सेचुरेटेड बन्ने लाइनतिर जान्छ, सेचुरेटेडलाई हिट गरिदियो भने के बन्छ सेचुरेटेडलाई हिट गरिदियो अनसेचुरेटेड बन्छ भन्ने बुझ है टेम्परेचर बढाउँदा। ड्यू पोइन्ट भनेको के रहेछ त ड्यू पोइन्ट यो पनि अर्को सम्झिराख्नु पर्ने पोइन्ट। ड्यू पोइन्ट भनेको it is that temperature, त्यो temperature, that temperature at which unsaturated vapor of the room temperature becomes saturated। temperature at which the water vapor, the moisture अथवा water vapor present in the certain volume of air, present in the certain volume of air is just sufficient to saturate it, यसलाई सेचुरेट गराउन सफिसिएन्ट यसलाई भन्छौं हामी सेचुरेटेड भेपर है। अब त्यसमा यति आइसकेपछि भाइ पिनर यसमा त कुरा गर्न सकिहाल्यौ है। यसमा बुझ्छौ टेम्परेचर एट विच द वाटर वेपर प्रेजेन्ट इन द सर्टेन भोल्युम अफ एयर इज जस्ट सफिसिएन्ट टु सेचुरेट इट, यो बुझ्नु पर्यो ड्यू पोइन्ट। ड्यू पोइन्टमा कन्फ्युजन छ अनि यस्तो लेख्न पाइयो भाइ पिनहरु अनसेचुरेटेड भेपर सुन है unsaturated vapor at room temperature, unsaturated vapor at room temperature equal to के लेख्न पाइयो सोच त रूम टेम्परेचर को अनसेचुरेटेड ड्यू पोइन्ट को फेरि भन्दै नि ड्यू पोइन्ट को यस्तो भयो। ड्यू पोइन्ट भनेको अहिले यो रुममा आएर कुनै सर्टेन भोल्युम अफ एयर मैले भने नि ल मान यसमा 20 डिग्री सेल्सियस टेम्परेचरमा केही सर्टेन भोल्युम अफ वाटर वेपर छ ल 5 ग्राम वाटर वेपर छ। 20 डिग्री सेल्सियस टेम्परेचरमा 5 ग्राम वाटर वेपर हुँदा सेचुरेटेड छ कि अनसेचुरेटेड छ भनेको यो अनसेचुरेटेड यो 20 भनेको रूम टेम्परेचर भयो के अनसेचुरेटेड भेपर एट रूम टेम्परेचर भन्ने भयो। अब यसलाई मैले कुल गर्दै लगेर 2 डिग्रीमा मान 1 डिग्री कुनै एउटा बिलो टेम्परेचर भनेको है 2 डिग्रीमा ल्याउँदा यो के भयो सेचुरेटेड भयो फुल्ली सेचुरेटेड भयो। त्यसैले भनेपछि त्यो 2 डिग्री वाला टेम्परेचर इज कल ड्यू पोइन्ट, यसलाई त्यो ड्यू पोइन्ट भनेको। इजिली बुझ न क्लियरली कन्सेप्ट क्लियर बनाउन इज कल भने किन पढ्नु पर्यो रूम टेम्परेचर को अनसेचुरेटेड भेपर सेचुरेटेड बन्ने अब यसमा सेचुरेटेड बन्ने टेम्परेचर इज कल रूम टेम्परेचर को अनसेचुरेटेड भेपर सेचुरेटेड बन्ने टेम्परेचर इज कल ड्यू पोइन्ट टेम्परेचर। अब त बुझ्यौ है पक्कै, अब कसैले नबुझ्ने पक्कै छैन होला के। अनसेचुरेटेड भेपर एट रूम टेम्परेचर इक्वल टु के लेख्न पाइन्छ सेचुरेटेड भेपर एट ड्यू पोइन्ट भन्ने लेख्न पाइन्छ एट ड्यू पोइन्ट। रूम टेम्परेचर को अनसेचुरेटेड भेपर भन्नु नै त्यही ड्यू पोइन्ट टेम्परेचर को सेचुरेटेड भन्न पाइयो नि हैन पाइयो सेचुरेटेड भेपर एट ड्यू पोइन्ट। अब सुन एक कुराहरु पनि म रिलेट गर्दै जान्छु। एब्सोल्युट ह्युमिडिटी भन्ने बुझ एब्सोल्युट ह्युमिडिटी के हो त एब्सोल्युट ह्युमिडिटी भनेको एब्सोल्युट ह्युमिडिटी भनेको कुनै सर्टेन भोल्युम अफ एयरमा ल मान कुनै सर्टेन भोल्युम अफ एयरमा
ल यो कुनै एउटा पार्टिकुलर टेम्परेचरमा ल यहाँ कति वाटर वेपर छ ल 20 डिग्री सेल्सियसमा ल 10 ग्राम वाटर वेपर छ भने कति छ त जति छ त्यो अहिले मेरो घरको यो मेरो रुममा अहिलेको टेम्परेचरमा जति वाटर वेपर छ नि यो एयरमा that is called absolute humidity. Actual amount of like I said बुझ्ने अब actual amount of water vapor actual amount of water vapor present actual amount of water vapor present actual amount of water vapor present at the certain volume of air actual amount of water vapor present in the certain volume of air certain अथवा generally unit भन्छौं हामी certain volume of air at a particular temperature at a particular temperature कुनै particular temperature मा certain volume of air मा जति water vapor छ that is called absolute humidity भनेको यो है it is अब यसको युनिट के हुन्छ थाहा छ भाइ पनि युनिट अफ absolute humidity को युनिट भन त युनिट सोध्दिन सक्छ है ग्राम पर सीसी ग्राम पर सेन्टिमिटर क्यूब ग्राम पर सीसी है भनेको सर्टेन भोल्युम अफ एयर मा भएको वाटर भेपर को मासलाई नै हामी के भन्यौ त एब्सोल्युट ह्युमिडिटी यो भयो भाइ बहिनीहरु कुरा आयो अब रिलेटिभ ह्युमिडिटी आइम भाइले त मैले बिहान पनि देखाए जस्तो लागेको थियो आइम भाइ यही नाम त मैले मर्निङको पिरामिड ग्रुपमा पनि देखाए जस्तो लाग्यो हो त्यस्तै लाग्यो कि होइन ए के पढ्दै छौ हामीले त्यहाँ त्यही त म तिमी नै हो कि उस्तै फोटो राखेको फोटो मेकानिक्स पढियो कति पढियो ए ठीक भेक्टरहरु पढ्दै छौ हामी ठीक छ तिमीहरुलाई पछि पढाउँला तिमी पिरामिड अहिले तिमी ट्रेल रनिङ हो याद भयो मलाई रिलेटिभ ह्युमिडिटीलाई बुझाउँ त भाइ बहिनी पढाउँ अब एकछिन रिलेटिभ ह्युमिडिटी भनेपछि त रिलेटिभ भनेको रेशियो हुन जान्छ के भाइ बहिनी रेशियो अब के को रेशियो को कुरा आयो भन्दा यसरी बुझ त तीनटा फर्मुला अब रिलेटिभ ह्युमिडिटी को मेन त अब यही हो रिलेटिभ ह्युमिडिटी सम्झिनु हेर रिलेटिभ ह्युमिडिटी भनेको अब यसरी सोच भाइ बहिनीहरु मैले यहाँ फिगरबाट क्लियर गराउँछु यो कुनै सर्टेन भोल्युम अफ एयर छ भाइ बहिनीहरु सर्टेन भोल्युम अफ एयर मा एकदमै बुझ है ल अघि भने नि मैले 5 ग्राम वाटर वेपर छ कति टेम्परेचरमा सपोज 20 डिग्री कुनै रुम टेम्परेचर जनरल स्ट्यान्डर्ड रुम टेम्परेचर भनेको 27 डिग्री सेल्सियस लिन्छ है भाइ बहिनीहरु यति मलाई दिन त जनरली दिन्छ कहिलेकाहीँ रुम टेम्परेचर यदि भन्दिएन भन्ने भयो भने त्यति बेला 27 डिग्री सेल्सियसलाई स्ट्यान्डर्ड रुम टेम्परेचर भनेर भन्दै है ल सुन अब यस्तो छ 20 डिग्री सेल्सियस कुनै एउटा रुम टेम्परेचरमा यो सर्टेन भोल्युम अफ एयरमा एक्चुअली कति वाटर वेपर छ 5 ग्राम वाटर वेपर छ 5 ग्राम वाटर वेपर एक्चुअली छ नि त त्यो अब यसलाई अनि यो सेचुरेटेड 5 ग्राम हुँदाखेरि सेचुरेटेड छ कि अनसेचुरेटेड छ भन त सेचुरेटेड छ कि अनसेचुरेटेड हैन जनरली 27 लिने 25 नलिने भन्छ अब सेचुरेटेड छ कि अनसेचुरेटेड 20 डिग्री सेल्सियसमा 5 ग्राम वाटर हुँदा ल अनसेचुरेटेड छ ठीक छ अनसेचुरेटेड छ अब हामीले टेम्परेचर चेन्ज नगर है भाइ बहिनी यही टेम्परेचरमा अब यसलाई सेचुरेटेड गराउन के गर्ने त्यही टेम्परेचरमा कुल गर्ने कुरा नगर एकछिन यही टेम्परेचरमा यसलाई सेचुरेटेड गराउन के गर्ने भन त ल सोच त त्यही टेम्परेचरमा सेचुरेटेड गराउन यसलाई के गर्ने अब अरु थप दिने अरु थप्नु परेन अरु थप्दै जाँदा मान 15 ग्राम पुग्दा यो के भयो सेचुरेटेड भयो कसरी थाहा भयो भन्दा त्यो भन्दा बढी होल्ड गर्न सकेन भनेपछि अब यसमा हेर है त
एक्चुअली ला हेर है त मान 20 डिग्री सेल्सियस टेम्परेचरमा 5 ग्राम हुँदा अनसेचुरेटेड थियो 20 डिग्री सेल्सियस टेम्परेचरमा 5 ग्राम हुँदा अनसेचुरेटेड थियो अब त्यही टेम्परेचरमा टेम्परेचर चेन्ज नगरिकन कन्स्टेन्ट त्यही टेम्परेचरमा सेचुरेटेड बनाउनु छ भने म यसलाई कुल गर्दै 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 लगे ए सरी अरु थप्दै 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 गए त्यही टेम्परेचर थप्दै गएर 15 ग्राम सम्म चाहिँ यसले होल्ड गर्यो है त्यो भन्दा फर्दर होल्ड गर्न सकेन भनेपछि एक्चुअल भएको स्मल एम भनेको 5 ग्राम एक्चुअल भएको स्मल एम 5 ग्राम अनि यसलाई सेचुरेटेड हुन कति चाहिने कति खाने सेचुरेटेड हुँदा 15 ग्राम हो एक्चुअल भएको र कुनै पार्टिकुलर टेम्परेचरमा सोच है कुनै पार्टिकुलर टेम्परेचरमा एक्चुअल भएको र त्यसलाई सेचुरेटेड गराउन चाहिने अमाउन्टको रेशियोलाई हामी के भन्छौं त के भन्छौं बुझ्यौ भाइ पिनहरु नबुझ्यो अझै भन्छु यो तिमीले 11 मा अलि मजाले पढाएको छैनौ धेरैलाई यो पढाउन पनि आउँदैन भनेपछि यहाँनिर एक्चुअल भएको र यसलाई सेचुरेटेड गराउन चाहिने कति भयो त यसमा हेर अब यसबाट हामीले के बुझ्नु पर्यो भन्दा एक्चुअल भएको 5 ग्राम सेचुरेटेड हुन कति 15 ग्राम भनेपछि यसरी बुझौ अब ल्याङ्ग्वेज कसरी लेख्ने भन्दा actual amount of water vapor present in the certain volume of air certain volume of air at a particular temperature भनेको कुनै रूम टेम्परेचर at a particular temperature अपन के लेख्ने अपन भन्न त भाइ बिनहरु यो त एक्चुअल भएको भने लेखेको मैले अपन के को रेशियो यो त एक्चुअल भएको र अनि यसलाई अमाउन्ट अफ वाटर vapor required to saturate it at the same temperature same temperature मतलब त्यही particular temperature at the same temperature त्यही टेम्परेचर मा एक्चुअल यो स्मल एम भयो अघि मैले भने जस्तो 5 ग्राम अनि यो क्यापिटल एम भयो के पुरै 100 इन्टु 100% पर्सेन्टेजमा मेजर हुन्छ इन्टु 100%। त्यसपछि रिलेटिभ ह्युमिडिटी को एउटा फर्मुला के रह्यो भाइ पनि ल भन। रिलेटिभ ह्युमिडिटी को एउटा फर्मुला भयो सानो एम बाइ ठुलो एम इन्टु 100%। सानो एम भनेको एक्चुअल भएको कहिलेकाहीँ यही टाइपको दिँदा अब नजुक्यौ के भाइ पनि है। सानो एम अपन ठुलो एम इन्टु 100% कुरा बुझौ। यसमा कसैलाई डाउट हो? अमाउन्ट अफ अब एडेड 15 ग्राम एड गरेको कि 5 मा 10 होइन, यस्तो हो कि एड यस्तो पहिला सुरुमा भएको 5 ग्राम अनि उस सेचुरेट हुन त अरु 10 थपेर 15 पुर्याउनु पर्यो नि त, पुरै आको लिने हो के। एड गरिएकोलाई मात्र लिने होइन कि टोटल उलाई सेचुरेट एक्चुअली भएको र उसलाई सेचुरेटेड हुन चाहिने टोटलको अमाउन्ट। एक्चुअली 5 ग्राम हुँदा त सेचुरेटेड छैन नि त, तर 15 हुन सका भए बल्ल सेचुरेट हुन्थ्यो। अब 15 पुराउनलाई अरु एडेड त 10 मात्र एड गरिएको छ। एडेड 10 भन्ने होइन, त्यहाँ टोटल सेचुरेटेड हुन चाहिने र के भने मैले अमाउन्ट अफ वाटर वेपर रिक्वायर्ड टु सेचुरेट एट द सेम टेम्परेचर भनेपछि सेचुरेटेड हुन कति चाहिन्थ्यो 15 ग्राम छ, एक्चुअल कति 5 ग्राम। 5 ग्राम भएर सेचुरेटेड भएन, 15 भएको भए भनेको 5/15 इन्टु 100%। यो प्याटर्नमा बुझाए। सोधा है, सोधा ह्यान्ड गरेर अझ नभए त्यस्तो कन्फ्युजन लाग्यो भने केही छैन। औ कृष्ण भाइले केही सोध्न खोज्दैछ। कृष्ण भाइ भनेका छ सर यसको रियल मिनिङ चाहिँ आफूले एउटा टेम्परेचरमा बसेर अनि आफूलाई कति चाहिन्छ सेचुरेट हुन त्यही हैन। आफूलाई भन्नु भन्दा पनि त्यहाँको एयरलाई यस्तो एक्चुअली भएको कति सुन न। एक्चुअली ल तिम्रो यो मेरो रुममा अहिले ल मान 5 ग्राम छ रे, सपोज
यही टेम्परेचर अनि 5 ग्राम हुँदा यो सेचुरेटेड छ त बाबु छैन छैन बुझ न छैन भनेपछि कति भएको भए सेचुरेटेड हुन्थ्यो होला के केही न केही त चाहिन्थ्यो नि त बाबु हैन यसो यसो ओ त्यही एक्चुअल भएको र अनि कति भएको भए सेचुरेटेड हुन्थ्यो भन्ने कुराको रेसियो हो क्या है अब क्लियर ए सर ओके सर ओके ल कुल गर्नेवाला कुल गर्नेमा त म आउँदै छु नि पखन हात्थ्यौ है बिहानी तिमी हतार गर्छौ ल बिहानी तिवारी ल तिमी पनि तिवारी नै रौ अब यसमा हेर अर्को छ सेकेन्ड फर्मुला अब सेकेन्ड नम्बर फर्मुला हेर है त actual amount of water vapor present in the certain volume of air at a particular temperature भनेको actual amount भएकोले गर्दा सपोज यस्तो भयो के 20 डिग्री सेल्सियस टेम्परेचरमा भाइ पिनेहरु 20 डिग्री सेल्सियस टेम्परेचरमा एक्चुअल कति छ ल मान 5 ग्राम छ त्यो सेचुरेटेड छ कि अनसेचुरेटेड छ भने नि त मैले अनसेचुरेटेड त्यसमा अब एक्चुअल भएको चाहिँ अनसेचुरेटेड भेपर प्रेसर एट पार्टिकुलर टेम्परेचर भनेको रुम टेम्परेचर एट रुम टेम्परेचर एक्चुअली भएकोले त अनसेचुरेटेड छ नि त अनसेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर अपन के त अपन अब 15 पुर्याएको भए सेचुरेटेड हुन्थ्यो भनेपछि अब एक्चुअल अनसे भेपर प्रेसर एट रुम टेम्परेचरमा भएको अनसेचुरेटेड र अनसेचुरेटेड एट रुम टेम्परेचर अपन अब हेर न यही पोइन्टलाई बुझ के भाइ पिनेहरु यो भनेको रुम टेम्परेचरको अनसेचुरेटेड भन्ने बुझ एक्चुअल भएकोलाई 5 ग्राम होला अनि यो भनेको फ्याक्टर के भयो त 15 भएको भए त त्यही रुम टेम्परेचरमा सेचुरेटेड हुन्थ्यो नि त भनेपछि अनसेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर अपन सेचुरेटेड भेपर प्रेसर एट के त एट कुन टेम्परेचर भन त एट त्यही रुम टेम्परेचरमा नि जस्तै सानो याम भनेको अब भएकोले गर्दा त्यो अनसेचुरेटेड हुँदाको केसको ठुलो याम हुँदाको यति भएको भए सेचुरेटेड हुँदाको केस भनेको क्या है उही एउटै टेम्परेचरमा त हो नि याम र याम सेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर यसलाई मैले सानो पी लेखे यसलाई ठुलो पी लेखे इन्टु 100% गरेर यहाँ पनि रिलेटिभ ह्युमिडिटी के आयो त सानो पी बाई ठुलो पी इन्टु 100% आयो यसमा पनि कसैलाई कुनै डाउट अब यसमा पनि अब कुनै डाउट छ भाइ बहिनीहरुले सोध है एकदमै बुझ है म क्लियरै गराएर छोड्छु केही छैन यो पनि बुझ अब त्यसमा अनि एउटा पोइन्ट मैले भनेको थिएँ अझ द मोस्ट इम्पोर्टेन्ट फर्मुला बल्ल आयो र यहाँ के छ भन्दा रिलेटिभ ह्युमिडिटीको अर्को फर्मुला यसरी सोच त अघि मैले सुरुमा के भने भन्दा रुम टेम्परेचरको अनसेचुरेटेड भेपर यो ठाउँमा अनसेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचरको ठाउँमा हामी के लेख्न पाउँछौं अनसेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर भनेर लेखिएको ठाउँमा के लेख्न पाउँछौं भाइ बहिनीहरु हामीले यसमा सेचुरेटेड भेपर प्रेसर एट के लेख्न पाउँछ रे भाइ बहिनीहरु सेचुरेटेड भेपर प्रेसर एट भेरी गुड यसरी बुझ न ठीक सबले राइट एन्सर लेखा छ सेचुरेटेड भेपर प्रेसर एट ड्यू पोइन्ट यही भने नि त रुम टेम्परेचरको अनसेचुरेटेड भेपर नै ड्यू पोइन्टको सेचुरेटेड भेपर प्रेसर एट ड्यू पोइन्ट अनि तलकोलाई यसलाई त यही नै लेखौं है त माथिको त रुम टेम्परेचर अनसेचुरेटेड भेपर एट रुम टेम्परेचरको ठाउँमा मैले यो लेखे अबको केसमा लेख्छु सेचुरेटेड भेपर प्रेसर एट रुम टेम्परेचर इन्टु 100% एकदमै धेरै युज हुने टाइपको फर्मुला यो है सम्झिने अब यसमा रिलेटिभ ह्युमिडिटी इक्वल्स टु के आयो त फर्मुला आरएच इक्वल्स टु SVP 8 dew point upon SVP 8 dew point upon SVP 8
SVP at room temperature. SVP at room temperature. अब सुन तिमीहरूले क्वेसन अब सुन के गर्नु पर्यो भन्दा यसमा अब कुनमा के गर्नु पर्यो भन्दा यसरी हेर है यसरी बुझौं कि यहाँनिर फर्मुलामा कन्फ्युजन लाग्यो तिमीहरूलाई फर्मुलामा कन्फ्युजन लाग्यो भने के गर भन्दा अल्फाबेटिक अर्डरमा डी अघि आउँछ कि आर अघि आउँछ भाइ बहिनीहरू अल्फाबेटिक अर्डरमा डी अघि आउँछ आर पछि आउँछ त्यसपछि पहिला त माथिकै लेख्छौ नि अनि बल्ल तल अघि आउनेलाई अघि नै लेख पछि आउनेलाई पछि नै लेख भन्नुको मतलब अब डी पोइन्ट माथि हुनु पर्यो आर रुम टेम्परेचर तल अथवा त्यो पनि नभएर तिमीहरू त डाक्टर बन्न कसिरा मान्छे हो नि त डीआर डाक्टर हो ड्यू पोइन्ट अनि त्यसपछि बल्ल रुम टेम्परेचर भनेर यो लेख है अब यो भन्नु पर्यो यति गर्न सक्छौ अब यसमा केही क्वेशनहरु डिल गर्न सिक न यति जान है रिलेटिभ ह्युमिडिटी को लागि कुनको यो पोइन्टलाई उपेन्द्र भाइ ह्यान्ड रेज गर त उपेन्द्र भाइ सर थर्ड वाला के थर्ड फर्मुला छ नि त्यो सैचुरेटेड वेपर प्रेसर ड्यू पोइन्ट वाला कुन पोइन्ट बाबु थर्ड वाला हो यो वाला के सैचुरेटेड वेपर प्रेसर बुझ्न मैले यहाँ हेर यो सेकेन्ड स्टेप बुझौ सेकेन्ड सेकेन्ड त बुझे अनि हेर न यो ठाउँमा रूम टेम्परेचर को अनसेचुरेटेड वेपर नै ड्यू पोइन्ट को के हो सैचुरेटेड रूम टेम्परेचर को अनसेचुरेटेड वेपर नै ड्यू पोइन्ट को सेचुरेटेड हो कि होइन बुझेनौ हजुर हजुर मैले त्यही लेखा त हो नि त हस् हस् अनसेचुरेटेड वेपर प्रेसर एट रूम टेम्परेचर भनेको ठाउँमा सेचुरेटेड वेपर त्यही रूम टेम्परेचर को अनसेचुरेटेडलाई त्यो ड्यू पोइन्ट के गर्ने थियो त्यो ड्यू पोइन्ट मा त सैचुरेटेड हुन्छ नि सर त्यही त रूम टेम्परेचरमा अनसेचुरेटेड भएको जुन वाटर वेपर छ त्यो एयर छ त्यो त ड्यूमा कुल गर्दै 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 ड्यूमा ल्यायो भने के बनिदिन्छ सैचुरेट भइदिन्छ हो अब त्यही रूम टेम्परेचर नै ड्यू पोइन्ट बराबरको भयो भने 100% रिलेटिभ ह्युमिडिटी भयो हुन्छ सर ल बिहानी भन सर मैले त कि त्यो टेम्परेचर घटाउँदाखेरिको प्रोसेस चाहिँ बुझिनँ कि मतलब यो फर्मुला होइन कि माथि भन्नुभएको थियो नि त्यो कुरा यस्तो हुन्छ के नानु जस्तै तिमीलाई अब मैले भने नि यो कुनै अनसेचुरेटेड छ अनसेचुरेटेडलाई कुल गर्दै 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 लग्यो भने त मान कुनै सर्टेन टेम्परेचरमा ल 20 डिग्री सेल्सियस टेम्परेचरमा यो कुनै एउटा टेम्परेचरमा अनसेचुरेटेड त छ नि हैन छ यसलाई कुल गर्दै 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 लग्यो भने त्यो सेचुरेटेड बन्ने लाइनतिर जान्छ कि जाँदैन त्यो के सर अनि टेम्परेचर घटाउँदै जाँदा त भ्यापर पनि वाटरमा जाने हैन र कस्तो भ्यापरको कुरा आएन नि त नाउनु यसमा यहाँ भन्दै यहाँ मोइस्चरको कुरा हो कि यसमा भएको मोइस्चरहरु त्यो त त्यो भन्दा पनि कुल गर्दै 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 लाग्दा इन्टरमोलिकुलर स्पेसिङ घट्दै घट्दै जाँदैन जाँदै गर्दा अनि एउटा यस्तो टेम्परेचरमा पुर्यायो कि ल मान कुनै अब 2 नै किन भन्ने कुनैलाई 1 डिग्री सेल्सियस टेम्परेचरमा ल्याउँदा अरु थपेर होइन कि त्यहाँ भएकोले नै के बन्दियो भएकोले नै सेचुरेटेड भनेपछि त्यही त हेर न रूम 20 डिग्री सेल्सियस टेम्परेचरमा हुँदाको अनसेचुरेटेड 1 डिग्री सेल्सियस को केमा पुग्यो सेचुरेटेडमा अनि त्यो 1 डिग्रीलाई नै मैले के बनायो ड्यू पोइन्ट भनेपछि अनसेचुरेटेड वेपर एट रूम टेम्परेचर इक्वल्स टु सेचुरेटेड वेपर एट ड्यू पोइन्ट भन्न पाइएन त पाइयो यसरी भनेको अब क्लियर सर थ्यांक यू ल अब त्यसमा यति कुरा आइसकेपछि एउटा क्वेशन लेखिहाल्छु है त मैले if the room temperature is if the relative humidity is 100%, relative humidity is 100% and the room temperature is 40 degrees Celsius. What is dew point temperature? What is
What is dew point temperature? यही क्वेसन 2-3 चोटि सोधा छ. What is dew point? Option A 60 degree Celsius. B 100 degree dew point 60 degree Celsius. अलिक कुल गरौँ. 10 degree Celsius. C 5 degree Celsius. D 40 degree Celsius. गेस गर त भाइ बहिनीहरु के होला? सबको एन्सर राइट आयो त. ए के लेखेको 45. ए यसमा 5 पनि लेखाएको छ है तिमीहरु. ए मिस्टेक नगर न भाइ बहिनीहरु. त्यस्तो मिस्टेक गर्ने होइन के केटाकेटी. यो तिमीहरुलाई त म त अब ड्याङका ड्याङ अनलाइन पढ्छु के हेर. रिलेटिभ ह्युमिडिटी को फर्मुला के आयो? रिलेटिभ ह्युमिडिटी इक्वल्स टु SVP at dew point. SVP at dew point upon SVP at room temperature. At room temperature into 100% हो नि त भाइ बहिनीहरु. अब रिलेटिभ ह्युमिडिटी नै 100% छ भने रिलेटिभ ह्युमिडिटी नै 100% हुनु भनेको त अब यो 100 का एसपी ड्यू पोइन्ट बराबर रुम टेम्परेचर नै भएन र त्यो रुम टेम्परेचरमै ड्यू फर्म हुने भइदियो के हेर. भनेपछि रुम टेम्परेचर नै ड्यू पोइन्ट टेम्परेचर भए भने रिलेटिभ ह्युमिडिटी कति? 40 डिग्री सेल्सियस भन्नु परेन 100%. रूम टेम्परेचर नै ड्यू पोइन्ट टेम्परेचर भए भने त रिलेटिभ ह्युमिडिटी 100% भयो. यो भएन? यसरी बुझ्ने. छ डाउट? एनी डाउट? नो डाउट कि डाउट डाउट डाउट? ल नि त ल फेरि भन्न त्यहाँ मेसेज. आज धेरैले ह्यान्डेजै गरेको छैनौ कि सब आएर हो कि खै के होला. त्यसपछि अर्को आयो क्वेसन. ल अर्को लेख्छु है त. if the temperature of 4 different days, 4 different 4 temperature of 4 different days is same. 4 different दिन को temperature same छ है. If the temperature of 4 different days is same and same, anyone अथवा we feel, anyone feels uncomfortable if relative humidity is. Anyone feels uncomfortable if relative humidity is. Option A 10%, option B 25%, option C 75%, option D 90%. भाइ बहिनीहरु गेस गर त कुन रिलेटिभ ह्युमिडिटी हुँदा एकदमै तिमीलाई अनकम्फर्टेबल फिल होला? गुड. सबले मिलायो त ल ठीक छ भाइ बहिनीहरु. भेरी गुड. नभन्दिए पनि हुने हो. भन्दिनु पर्दैन भने पर्दैन भन, अगाडि बढिहालौ. पर्छ ल पर्छ. ठीक छ पर्ने भए भनिहाल्छु. यस्तो छ सुन. कुनै 4 डिफरेन्ट दिन छन्. एउटा दिन यो कुनै दिन भयो. यो अर्को सेकेन्ड डे. ल कुनै 2टा दिन कम्पेयर गरौँ न. टेम्परेचर चाहिँ 4 दिनमा सेम छ है. ल यो पनि 20 डिग्री सेल्सियस छ मान. यो दिन पनि 20 डिग्री सेल्सियस छ सपोज. अब यस्तो भयो. रिलेटिभ ह्युमिडिटी मैले सिकाएन अघि. ल यो कुनै एउटा दिनमा यसमा एक्चुअल कति वाटर भेपर छ? यो क्लाउडमा, यो एयरमा मानौ एक्चुअल 5 ग्राम वाटर भेपर छ. अब यसलाई सेचुरेटेड हुन कति चाहिने थियो? कति पुग्नु पर्ने थियो? ल 20 चाहिने थियो सपोज. भनेपछि एक्चुअल छ कति? एक्चुअल छ 5 ग्राम. एक्चुअली भएको चाहिँ 5 ग्राम हो है. यदि 20 ग्राम पुगेको भए के हुने थियो? त्यसमा 20 ग्राम भएको भए सेचुरेटेड हुन्थ्यो. यो दिनको रिलेटिभ ह्युमिडिटी निकालौं. यो दिनको रिलेटिभ ह्युमिडिटी 5/20 into 100%. यसो गर्दा कति आउने भयो त? 25% आउने भयो यो दिनको रिलेटिभ ह्युमिडिटी है. अर्को सेकेन्ड डे टेम्परेचर चाहिँ 20 नै छ. सबै दिनमा एउटै टेम्परेचर छ. एक्चुअली अब यसमा ल 10 ग्राम वाटर भेपर छ. अघिल्लो दिन 5 ग्राम थियो. अर्को दिन ल सपोज 10 ग्राम छ. सेचुरेटेड हुन कति चाहिने थियो? यसलाई कति हुनु पर्ने थियो? 20 ग्राम. अब यो दिनको रिलेटिभ ह्युमिडिटी निकाल त 10/20 into
100% गर्दा 50% आयो। अब बुझ्नु पर्ने पोइन्ट यहाँनिर आयो है तिमीहरूले। यस्तो छ हेर, जति धेरै त्यो क्लाउडमा हाम्रो माथिको क्लाउडमा जति धेरै वाटर भेपर थपिँदै जान्छ हेर त, 5 ग्राम हुँदा 25% थियो, ल 10 ग्राम पुग्दाखेरि 50% भयो। भन्नुको रिजन मैले के भने आयो भन्दा, जति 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 वाटर भेपर थपिँदै जान्छ नि, जति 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 वाटर भेपर थपिँदै जान्छ, थपिँदै जान्छ, अनि यो क्लाउड ब्याड कन्डक्टिङ बन्दै गइरहेको हुन्छ। यो क्लाउड ब्याड कन्डक्टिङ बन्दै गइरहेको हुन्छ है। जति जति थपिँदै जान्छ, अनि यहाँ वाटर यस्तो हुन्छ नि त, यो क्लाउडमा जति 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 वाटर थपिँदै मोइस्चर थपिँदै गयो, त्यो झन् ब्याड कन्डक्टिङ बन्छ। अनि साँझ पख के हुनु पर्थ्यो भन्दा, दिनभर तातिएको हिटले गर्दा यहाँको हिट चाहिँ यसरी स्केप भएर जानु पर्ने थियो नि। स्केप भएर जानलाई त अब यो क्लाउड जति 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 ब्याड कन्डक्टिङ बन्यो, त्यति नै हिट ट्र्याप गरेर राख्थ्यो कि यही स्केप भएर जान दिएन भनेपछि त हामीलाई लाग्छ नि कहिलेकाहीँ, घाम पनि परेको छैन, पानी पनि आएको छैन, एकदम धुम्म छ, पुरै गर्मी उकुस मुकुस फिल हुन्छ नि। हो, त्यो दिनको रिलेटिभ ह्युमिडिटी बढी हुने दिनमा हो। त्यस भए अब सुन त, ल 90% रिलेटिभ ह्युमिडिटी हुँदा त्यो क्लाउडमा धेरै वाटर भेपर भइदिनाले अब के हुन्छ, तलको यो जुन हिटलाई एक्सट्याटै यहाँनिर के गर्छ, ट्र्याप गरेर राखिदिन्छ, स्केप भएर जान दिँदैन। देन वी फिल अनकम्फर्टेबल। अझै रिलेटिभ ह्युमिडिटी बढ्दै गरेर 20 चाहिने 20 नै पुग्यो भने 100% रिलेटिभ ह्युमिडिटी भयो। त्यसपछि अनि बर्बर्ती पानी पर्न सुरु गर्छ, किन अब होल्ड गर्न सक्दैन त्यसपछि, अनि सर्र अब पानी पर्न थाल्छ, रेनफल हुन सुरु गर्छ। भनेपछि भन त भाइ बहिनीहरू, ड्यु टु गर्मीले के एकदमै यहाँ स्केप आउन नदियो नि, हामीलाई पुरै कुसमुकुस ट्र्याप गरेर राखिदियो नि त हिट त, त्यस्तो हुने भयो सर। अनि सेचुरेटेड 20 ग्राम चाहिँ सबैमा सेम एउटै कन्डिसन राखेँ नि त, किन भन्दा हेर न, उही बराबरकै क्लाउड लिएँ मैले, अनि रुम टेम्परेचर 4 दिनमै सेम भएको भएर ल मान 10 ग्राम हुँदा यति थियो, 20 भएको भए यति हुन्थ्यो, एउटा एज्युम्सन गरेको के। थपिँदै जति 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 अब हेर न, रिलेटिभ ह्युमिडिटी बढ्दै जानलाई त वाटर भेपरको एमाउन्ट थपिँदै जानु पर्यो। यसरी थपिँदै जाँदा ब्याड कन्डक्टिङ बन्ने पनि चान्स पनि बढ्दै गयो। भाइ बहिनीहरू कुनै कन्फ्युजन छ कि छैन? अब यतिमा अर्को हाम्रो प्रतीक कुमार शाह भाइले के भन्दैछ? कुमार भाइ भन। सर यदि 95% अप्सनमा हुन्थ्यो भने सर 95% हुन्थ्यो। यो त सँगै थिएन नि कान्छा, कस्तो स्मार्ट तिमी। 99 हुन्थ्यो भने कहाँ 90 हुन्थ्यो त, 99 हुन्थ्यो एन्सर है। हजुर सर, त्यही त बुझौ, जुन 100 भन्दा बढी हुन्छ त्यही हुन्छ हैन सर? त्यही त हुनु पर्यो नि। जति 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 बढी हुन्छ त्यति नै के भने भाइ त पुरै अब ड्याङ झन् ब्याड कन्डक्टिङ बन्दिएन त। हो, यसरी भयो सर। रेनफल कसरी, अब त्यसपछि त रेनफल होल्ड गर्न सकेन, अनि पानी बढ्दै पानी पर्न थाल्यो। 100% रिलेटिभ ह्युमिडिटी पुग्नु पर्यो, त्यसपछि कटेपछि अनि होल्ड गर्न नसकेको ड्याङ जम्म पानी पर्न थाल्यो। अब यसरी बुझौँ है। एउटा यो पनि गाह्रो छैन होला, गाह्रो छ र? छैन सर, पक्कै गाह्रो छैन भनेपछि ल त्यसो भए यहाँनिर पकाइ त एउटा मैले त कतै राखेको छु कि, कुनै त्यस्तो टिपिकल क्वेसन छ भने गरिहालौँ भन्न खोजेको मैले। यस्तो छ एउटा क्वेसन छ हेर, यो क्वेसन पनि सजिलो छ तर लामो जस्तो लाग्न सक्छ तिमीलाई। क्वेसन नम्बर यहाँ 49 मा एउटा राखेको छ है। यस्तो छ, के भनेको छ भन्दा द टेम्परेचर अफ ड्यू फर्मेसन वाज द टेम्परेचर अफ ड्यू फर्मेसन वाज 4.5 डिग्री सेल्सियस। 4.6 भनेर चाहिँ ल ठिकै होस्, केही छैन।
and the temperature of dew was and the temperature of dew was 5.4 degrees Celsius. The atmospheric temperature is 20 degrees Celsius. Atmospheric temperature is 20 degrees Celsius. The relative humidity is nearly what given के छ given छ SPP of what SPP saturated vapor pressure भनेको है such vapor pressure of water at 5 degrees Celsius 5 degree Celsius मा कति दिएको छ SPP at 5 degree Celsius equals to 6.5 mm of Hg 6.5 mm Hg दिएको छ त्यसपछि अनि यसमा कति दियो SPP 8 20 degree Celsius मा दिएको छ 17.5 mm of Hg दिएको छ अनि अप्सन मा राखेको छ ए मा 37%, अप्सन बी मा 100%, अप्सन सी मा 69%, अप्सन डी मा 70%. ट्राई गर्छौ कि मै सिकाउँ भाइ बहिनी यसलाई गर्छौ कि मै सिकाउँ त हेर त एकचोटी क्वेशन पढ त अनि डिजर्टहरुमा रिलेटिभ हाई होला हैन त्यहाँ जहिले पानी अब त्यहाँ त रिलेटिभ ह्युमिडिटी धेरै हाई भयो नि भाइ त टेम्परेचर बढी छ हाई टेम्परेचर छ एकदमै अब यसमा हेर है सुन टेम्परेचर अफ ड्यू फर्मेसन पहिला यसलाई बुझ है भाइ बहिनीहरु यसमा के भनेको छ भन्दा गरिसक्यौ यसको त आन्सर याद गरेको थिए फिर कन्ठै बनाइदिएको कन्ठ नबनाउ न त्यसरी कहाँ कन्ठै बनाएको अनि न्युमेरिकल भ्यालु चेन्ज गरेर आउला रे अनि कन्ठ बनाएर बस्ने त्यो गल्ती नगर है त्यस्तो गर्नु हुँदैन जिन्दगीमा ठुलो धोका पाइन्छ ल सुन अब यसो भए के गर्नु पर्यो भन्दा भाइ बहिनीहरु यहाँ हेर पहिला द टेम्परेचर ड्यू फर्मेसन 4.5 छ अनि ड्यू टेम्परेचर 5.4 छ भने यस्तो हो के भाइ बहिनीहरु यो 5.4 मा 5.4 डिग्री सेल्सियस मा त्यहाँ ड्यू त्यो ड्यू पोइन्ट टेम्परेचर हो 5.4 भनेको ड्यू पोइन्ट टेम्परेचर हो अब 5.4 बाट तल जति सुके जाऊ न जति जाँदै गर्दा अब त्यहाँ त ड्यू त फर्म भइराछ नि अब 5.4 लाई मात्र 4.5 लाई मात्र के बुझ्छौ 2 डिग्री होला 3 डिग्री यी सबै ड्यू फर्मेसन हुने टेम्परेचर हुन् त्यसभए त्यही भएर अब 5.4 चाहिँ ड्यू पोइन्ट टेम्परेचर हो है ड्यू पोइन्ट टेम्परेचर इज since the dew point temperature is kati since the dew point temperature is since the dew point temperature kati dew point temperature cha 5.4 degree Celsius अब के गर भन्दा SPP पहिला यसो गर्नु पर्यो तिमीलाई थाहा छ नि त रिलेटिभ ह्युमिडिटी RH equals to relative humidity RH equals to relative humidity के हुने भयो भन्दा in case of relative humidity SVP at dew point formula है SVP at dew point upon SVP at room temperature SVP at room temperature into 100% त तिमीलाई यो थाहा छँदैछ ल हेर अब रूम टेम्परेचर 20 डिग्री सेल्सियस छ 20 डिग्री सेल्सियस को एसभीपी क्वेशनले सिधै दिएको छ त्यो भ्यालुलाई सिधै ल्याएर राख्दिने यो भ्यालुलाई सिधै ल्याएर राख्दिने यसलाई चाहिँ सिधै ल्याएर राख्दिने तर यहाँ 5 मा दिएको छ भाइ बहिनीहरु हामीलाई चाहिएको छ 5.4 मा 5 डिग्री सेल्सियस को एसभीपी पो दिएको छ त हामीलाई चाहिएको छ 5.4 मा यस्तो गर अब युनिटरी मेथड गर SVP 8 5 degree Celsius मा कति 6.5 mm of Hg त्यसमा हामीलाई चाहिएको SVP 8
5.4 डिग्री सेल्सियसमा कति त 5.4 मा त यो भन्दा 6.5 अपन 5 इन्टु 5.4 यसरी गरेर mm अफ Hg यो गर्दै यति गरेपछि अब यो त अलिअलि क्याल्कुलेटरको सहयोग चाहिने टाइप क्वेसन है यो भयो। अब यो आउँछ त्यसपछि भाइ बहिनीहरु बाँकी त भ्यालु पुटिङ एन्सर लुटिङ ड्याङ्का ड्याङ्गेर। अब तिम्रो के आयो 6.5 बाई ड्यू पोइन्ट भनेको अब आयो नि 6.5 बाई 5 इन्टु 5.4 बाई 20 को त सिधै राख्दिन त अनि 20 रुम टेम्परेचर 20 17.5 17.5 इन्टु 100% गर्दा त्यही नियरली 37% कै हाराहारीमा आउने कुरा 37 point समथिङ हुन आउँछ यो हो है। गाह्रो छ र फिजिक्सला अब यसमा अब त थाहा भयो हैन कण्ठै त नगर कण्ठ गर्ने होइन है ल 5.4 ड्यू पोइन्ट किन भनेको क्वेसनले भनेको छ त यहाँ हेर त ड्यू पोइन्ट ड्यू फर्म अनि यस्तो भयो यहाँ क्लियरली के बुझ भन्दा दुईटा टेम्परेचर दिएको छ टेम्परेचर अफ ड्यू वाज 5.4 अनि लकलले एन्डेज गर्दैछु पकाइ त उसको भन्दिन्छु र त कृष्ण भाइ भन सर यो बुझ्दैन सर। यस्तो भयो कान्छा पहिला बुझ पहिला यो फर्मुला बुझौ अब फर्मुला त बुझे अनि सुन त्यसमा अनि एस्पेक्ट यो दुईटा टेम्परेचरले गर्दा तिमीलाई झुक्याएको हो के एउटा 5.4 डिग्री सेल्सियस भनेको छ यही हो नि त तिमीले नबुझेको मलाई थाहा छ अर्को 4.5 डिग्री सेल्सियस दिएको छ। यसरी सोच त मैले के भने भन्दा ल 20 डिग्री सेल्सियस टेम्परेचरमा यहाँ भएको वाटर के छ यहाँ भएको यसमा वाटर के छ यो वाटर भेपर एयर अनसेचुरेटेड छ कति हुनाले 5 ग्राम कति टेम्परेचरमा 20। अब यसलाई मैले कुल गर्दै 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 ल्याएर 2 डिग्री सेल्सियसमा ल्याउँदा यो के बन्यो 2 डिग्री सेल्सियसमा ल्याउँदा यो के बन्यो भन त सेचुरेटेड बन्यो। भनेपछि 2 डिग्रीलाई मैले के भन्ने सिकाएँ ड्यू पोइन्ट भयो कि ड्यू फर्म हुने स्टार्ट हुने पोइन्ट भयो के त्यसपछि अब 2 मा भयो भने 1 डिग्रीमा के होला अब त होल्ड गर्न सक्दैन मजाले झन् गजबले ड्यू फर्म भइरा हुन्छ नि त हैन र त्यसमा अब सोच कि यो 5.4 भनेको ड्यू पोइन्ट टेम्परेचर हो अनि त्यसपछिको त्यही भन्दा बिलका त जुनसुकै ड्यू फर्म हुने टेम्परेचर हुन् के है। अब यति भएपछि ल सुन है अनि पहिला के बुझ भन्दा फर्मुला यो छ अनि हामीलाई रुम टेम्परेचरको एसभीपी 20 डिग्री सेल्सियस रुम टेम्परेचरको एसभीपी सिधै क्वेसनले दिएको छ त्यसलाई केही गर्नै परेन तर तिमीलाई क्वेसनले के दिएको छ भन्दा एसभीपी एट 5 डिग्री सेल्सियस भनेर पो दिएको छ हैन र हो 5 मा दिएको छ अनि तिमीले 5 मा चाहिए हो कि 5.4 मा चाहिएको 5.4 अनि 5.4 मा त युनिटी मेथड युज गर्दै भएन भयो सर त 45 डिग्री त एकचोटी भन्दैन 45 त्यो क्वेसनमा 45 डिग्री पनि दिएछ नि त्यसले झुक्यायो कहाँ 45 छ 4.5 भन न 4.5 त्यो त फर्मेसन टेम्परेचर हो नि त त्यो भन्दा बिलोको सबै ड्यू फर्मेसन वाला टेम्परेचर हो। सञ्जय भाइ नयाँ मान्छेले क्वेसन सोधे आज ल भन सर त्यहाँ 5.4 दिएछ तर नियर 5 नै लिएर गराउनु हुँदैन सर हुन्न नगर यहाँ कुनै कुनैमा संयोग भएर मिल्ला अरे त्यस्तो तर एक्चुअली लजिकली गर्ने चाहिँ त्यस्तो होइन है बुझौ हस् सर हुन्छ ल सुमितले के भन्छ 4.5 ला हात्तीको देखाउने दाँत हो भन्दैछ देखाउने दाँत ल अब कुरा बुझिसक्यौ अब त्यो तिमीलाई झुक्क्याउने दाँत हो नि देखाउने दाँत हो र अरु कसैलाई केही सोध्न एन्ड्रेज गर्नुपर्ने कोही छैनौ अगाडि बढौं त्यसको अब हामी अगाडि बढ्छौं जस रिलेटिभ ह्युमिडिटीमा त बुकमा पनि यही टाइपको छ अरु त जुनसुकै हेर भाइ पनि अब मिलाएनौ भने त्यसको जिम्मा म लिन्छु है टक्क यहाँ भएका क्वेसनहरुमा प्र्याक्टिस गर्नु पर्यो नि त तिमीले सरले यसरी हेर्दै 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 गएको छु म केही छैन सब मिलाउँछु अब यहाँ मैले त्यस्तो त्यो बबाल टाइपको गर्दिन पनि त्यस्तो केही देख्दै देखिन
अब यसमा त केही गर्नै पर्ने छैन। अब सुन है त, म अलिकति अगाडि पनि पढौँ है त। गर है भाइ पनि यसलाई मोड्युलको 13 नम्बरको हेरिदिनु। 13 नम्बरको कुन यही यसकै 13 नम्बर के भनेको छ केटोले? तेह्र नम्बरमा बाबु 13 नम्बरको क्वेसन क्लासमा गरिदिएको। कहाँ थियौ तिमी? तिमीलाई मूर्ख। 13 नम्बरको क्वेसन मैले आफैले ऱ्यान्डमली राखेर गरिदिइसकेको छु। हेर 3 लिक्विड्स एबिसी टेम्परेचर 10। अब मैले आफ्नै अरू तरिकाले राखिदिएको थिएँ। त्यो रेकर्डिङ हेरेर कान्छ प्लिज मेरो भाइ दुःख नदेऊ, मैले त्यहाँ गरिदिइसकेको छु। पढ्दैन, अगाडिको हेर्दैन, डाटा मात्र फरक हो। सुमित त्यही मैले गर्दिस त्यहाँ 10 15 के राखेर गरिदिएको थिएँ। अब आइडिया बुझ्ने हो नि, ठ्याक्क त्यही क्वेसन भन्ने कुरा त अब थोरै डाटा केही पनि चेन्ज छैन क्या त्यसमा। त्यो पनि फेरि है ल। अर्को कुन भने 41 भन्दैछौ। प्र्याक्टिस गरेर अनि आएको सोध न तिमीहरूले। 41 मा के छ भन्दा आयो। 41 को किन मिलाएनौ त नि बाबु? यस्तो छ हेर त, वाटर इक्विभ्यालेन्ट भन्ने टर्मले तिमीलाई बर्बाद बनायो कि जस्तो छ। ल हेर 41 को के छ भन्दा 10 ग्राम अफ आइस क्यूब एट 0 डिग्री सेल्सियस रिलिज इन द टम्बलर वाटर इक्विभ्यालेन्ट एट 40 डिग्री सेल्सियसमा यो हामीले यसमा राख्यौं भनेपछि एज्युमिङ द नेग्लिजिबल हिट इज टेकन। नेग्लिजिबल एकै मिनेट है भाइ पनि एउटा फोन। ल भाइ बहिनीहरू 41 को बाबु सजिलो छ नि त। वाटर इक्विभ्यालेन्ट को कन्सेप्ट युज गर न कान्छा। किन कृष्णजङ गर्दिनै पर्ने छ। अरु कुन भन्यौ त्यहाँनिर? एसएसबी आउँदैन सर। ए एसएसबी आउँदैन। त्यो त यस्तो गर्न रिलेट गर बाबु, कति आउँछ त्यही अनुसार फ्याक्ट गरेर त्यही आउने हुन्छ भन्ने कहाँ छ र। 17 मोड्युलको 17 पेज नम्बर 31 पेज नम्बर क्वेसन नम्बर 31 पेज नम्बर 17 त एउटै पेज छैन होला। क्वेसन नम्बर 31 को किन नबुझेको होला त्यसलाई पकाइले म यसलाई गर्दिन। 31 मैले क्वाडमा राखेर क्वेसन डिस्कस गर्दिन्छु। यसलाई मैले सम्झेरै गर्दिन्छु अलिकति कन्सेप्ट दिएर दिपक। अनि त्यसलाई क्वाडमा डिस्कस गर्ने राखियो। 25 तिमीले भनेको यसकै 25 को पनि त उही त हो नि। एउटालाई अर्कोमा लग्दाखेरि यसमा के हुन्छ कोएफिसिएन्ट अफ यसमा अल्फा र यसमा तिमीले सेल्सियस र फरेनहाइटको रिलेसन राख्दिने त हो नि बाबु। ल सर त्यो होइन 41 को क्वेसन अर्कै छ हाम्रो मोड्युलमा। के छ र अर्कै तिम्रोमा? 41 त यहाँ त यस्तै छ त। ग्यासलाई पनि अलिअलि पढौँ कि भनेर हो। 41 मा यही त छ नि। 41 मा 10 ग्राम अफ आइस क्यूब एट 0 डिग्री सेल्सियस भनेको छ। तिम्रो बुकमा कुन छ? अर्को छ अलिकति अपडेटेड। कन्हैया भाइले के भन्दैछौ ल भन त। सर मेरो हिजोको क्वेशन गरिदिनु न, आन्सर मिलिरहेको छैन। के थियो रे तिम्रो? क्यापेसिटरको छ। ल पक्का अलि छिन एकैछिन पढौँ कि भनेर हो। 8:30 देखि क्वेसन गर्न सुरु गरौँ कि भन्ने खोजा हो मैले। अहिले भक्काभक सोध्न थाल्यो। 9 बजे क्लास हुन्छ तपाईको। 8:30 पछि क्वेसन डिस्कस गरौँला के हुन्न? एकछिन पढौँ। सर ल
8:30 पछि क्वेसन होइन त्यसपछि गरौँला नि 15-20 मिनट त्यसपछि क्वेसन डिस्कस गरौँ है एकैछिन अझै पढौँ त आज ल यति ल थोरै केही कुराहरू यहाँ बुझौँ है त स्पेसिफिक क्यापासिटीको केसमा अब हामीले यहाँनिर डिस्कस गर्यौं यसमा अहिले यो हाइग्रोमेट्रीमा त अब नचुक्यो है भाइ बहिनीहरु हाइग्रोमेट्रीमा यति पोइन्टहरु कन्सेप्ट क्लियर होस् तिमीहरुलाई ट्रिपल पोइन्टको त मैले भने नि हिजै तिमीहरुलाई ट्रिपल पोइन्टमा अरु केही लफडा गर्नु पर्दैन ट्रिपल पोइन्टमा टक्क त्यो प्रेसर र टेम्परेचरको भ्यालु थाहा पाउने अनि तीनटै स्टेट कोएक्जिस्ट हुन्छ सोलिड लिक्विड एन्ड ग्यास स्टेट कोएक्जिस्ट हुन्छ एट प्रेसर 4.58 mm of Hg यो प्रेसर अनि टेम्परेचर 0.01 डिग्री सेल्सियस मा सोलिड लिक्विड एन्ड ग्यास तीनटै स्टेट कोएक्जिस्ट हुने त्यो टेम्परेचरलाई हामी भन्छौं ट्रिपल पोइन्ट अब यो ग्राफको बारेमा एक्सप्लेन गर्ने यो गफ गर्न चाहिँ लाग्ने होइन त्यो गर्नु भन्दा त्यो टाइममा अरु केही गरेर बस्ने ल यति पो छ अनि एउटा यसमा यो पोइन्ट अनि अब त्यसपछि तिमीले यसको केसमा अनि एउटा होरफ्रोस्ट भनेको जानि राख होरफ्रोस्ट भनेको के हो थाहा छ भाइ बहिनीहरु होरफ्रोस्ट भनेको जस्तै अब डाइरेक्टली होरफ्रोस्ट भनेको के हुन्छ हिट इनर्जी इक्वल्स टु काइनेटिक इनर्जी गरेपछि मिल्छ त्यसलाई अहिले म सिकाउँला है न त्यो चिन्ता नगर होरफ्रोस्ट भनेको के हो त यस्तो हुन्छ जहिले पनि हामीले के बुझ्छौं भन्दा डाइरेक्टली भेपर डाइरेक्टली केमा आयो त भेपर डाइरेक्टली इन्टु सोलिड भेपर डाइरेक्टली इन्टु लिक्विडमा नगइकिन एकैचोटी डाइरेक्टली इन्टु सोलिड मा गएपछि यसलाई हामी भन्छौं होरफ्रोस्ट है भेपर डाइरेक्टली इन्टु सोलिड स्टेट अरु कुरा त्यहाँ भन्ने सब्लिमेसनको रिभर्स के यहाँनिर यसमा बुझ्नु पर्यो अनि यसको केसमा तिमीलाई अब कन्फ्युजन छैन अरु चाहिँ तिमीलाई यसबाट म मोड्युलमै भन्छु तिमीले ट्रिपल पोइन्टमा के हेरिराख भन्दा अनि त्यसपछि मज्जाले बुझाउनु पर्ने टपिक चाहिँ काइनेटिक थ्योरी अफ ग्यासेस हो है त्यसमा त छ रिलेटिभ ह्युमिडिटी स्याचुरेटेड यी सब कुराहरु मैले बुझाइदिसके अनि ट्रिपल पोइन्टको मैले भने नि त्यही प्रेसर र टेम्परेचरको त्यति रिलेसन सम्झे नि अरु त अब यो च्याप्टरमा सबै पानी पानी भयो भनेपछि ग्यास लज पनि थोरै पढौं है हुन्छ ल मेसेज लेख त ग्यास लजहरु पनि थोरै पढ्न त लागौं हैन ओके ल गुड हामी अब ग्यास लजमा केही कुराहरु पढ्छौं है त अब ग्यास लजहरुमा धेरै अब यसमा के छ भन्दा एउटा बोइल्स लमा के छ धेरै गफ यसमा नगरौँ है त केमिस्ट्रीमा पनि पढाएको छौ सजिलो पनि छ बोइल्स लमा टक्क धेरै टाइम लगाइ सुन्ने पनि हैन बोइल्स लमा टेम्परेचर कन्स्टेन्ट इन्ट्रोड्युस गर्दै छौ ल भन कृष्णजङ भाइ भन सर यो के वाटर एट -10 डिग्री सेल्सियस स्पिड्स एन्ड इन थर्मली इन्सुलेटेड कन्टेनर वाला त्यो यस्तो अब त्यसको त्यो त्यहाँ दिएको त्यो खालको छ त्यो खालको लजिक त्यो भ्यालिड होइन है त्यतातिर नजाउ पर्दैन है त्यसले सुरुमै क्वेशनमा कस्तो -10 डिग्री सेल्सियस भन्दा आइस भन्नु सर अनि मैले बुझे तिमीले भनेको त्यो त्यसमा त्यो टाइपको त सुपरको हैन त्यो कन्डिसन त आउँछ तर तिमीहरुको लेभलमा त्यो अर्कै केसबाट डिल गर्नुपर्ने टाइपको हो क्या है बुझ्यौ सर मैले अंकी सोधेको चाहिँ यो हो के सर कुन भन त waterfalls at a height of 84 meter assuming that half of the बिस्तारै भन त बिस्तारै waterfalls at a height of 84 meter 84 मिटर हाइटबाट फल गर्यो assuming that half of kinetic energy of falling water convert into heat energy सक्याले त कति सजिलो गान्छ यसमा के बनाएको छ भन्दा हाफ अफ द काइनेटिक एनर्जी यसको केमा कन्भर्ट भयो हाफ केही कुनमा गयो कुन एनर्जी हिट एनर्जीमा गयो भने चाहिँ एमएसडी थीटा भयो कि भएन भयो अब एमएसडी थीटा मतलब एमएल मेल्ट गर्न युज भयो एमएल को कुरा गर है अनि सोधेको के हो भन भयो सर बुझे सर यही गर्दै भएन भयो ल अब त्यसमा यसमा हेर बोइल्स लमा के हुन्छ अरे भाइ बहिनीहरु बोइल्स ल तिमीलाई यसमा हेर बोइल्स ल चार्ल्स ल
सर यो त अनि यसमा डाल्टन्स ल अफ पार्शियल प्रेसर यसको कन्सेप्ट त फर्मुलाहरु म गराउँछु सबै स्टेटमेन्ट एकचोटी +2 को बुक पनि सर पढ भने धेरै पढ्न पनि पर्दैन यति बुझ टेम्परेचर कन्स्टेन्ट प्रेसर इज इन्भर्सली प्रोपोर्सनल टु भोल्युम भन्ने बुझ अनि पीवी इक्वल्स टु कन्स्टेन्ट बोइल्स ल पीवी इक्वल्स टु कन्स्टेन्ट बोइल्स ल तर यहाँ ग्राफ चाहिँ जानी राख है यसमा आउने तीनटा ग्राफ अनि यही रिलेटेड क्वेशन डिल गर्ने त हो नि तीनटा ग्राफमा पीवी कन्स्टेन्टमा प्रेसर भर्सेस भोल्युमको ग्राफ कस्तो आउँछ प्रेसर भर्सेस भोल्युमको ग्राफ हाइपरबोलिक आउँछ एउटा यो सम्झिने अर्को प्रेसर भर्सेस 1 भोल्युमको ग्राफ कस्तो आउँछ भन्दा सम्झिने हो प्रेसर भर्सेस रेसिप्रोकल अफ भोल्युमको ग्राफ कस्तो भन्दा स्ट्रेट लाइन पासिङ थ्रु ओरिजिन एउटा यो सम्झिने अर्को ग्राफ भनेको भाइ पनि यसमा सम्झिनु पर्ने भनेको तिमीहरुलाई प्रेसर इन्टु भोल्युम भर्सेस भोल्युमको ग्राफ भन्यो भने स्ट्रेट लाइन प्यारलल टु दी एक्स एक्सिस यो एक्सिस सँग भोल्युम एक्सिस सँग प्यारलल यति तीनटा ग्राफको नेचर अनि फर्मुला अब यसरी स्टेप भने त्यसरी जानु पर्दैन है अरु कुरा के भयो भन्दा अनि न्यूमेरिकल कसरी डिल गर्ने न्यूमेरिकलमा सम्झिने त्यसपछि चार्ल्स लमा भाइ पिनीहरु चार्ल्स लमा के हुन्छ रे चार्ल्स लमा मेन त मैले तिमीलाई आइडियल ग्यास इक्वेसन हो के बुझाउनु पर्ने point चार्ल्स लमा इन केस अफ चार्ल्स ल पनि अब तिमीले यसैमा हेर्न सक्छौ है पी टेम्परेचर यसमा के आउँछ p/t इक्वल्स टु कन्स्टेन्ट एउटा चार्ल्स प्रेसर ल अर्को चार्ल्स भोल्युम ल छ v/t इक्वल्स टु कन्स्टेन्ट अब यसमा के हुन्छ त भोल्युम कन्स्टेन्ट हुँदा प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर अनि यसमा फेरि प्रेसर कन्स्टेन्ट हुँदा भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेपछि p डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर एट कन्स्टेन्ट भोल्युम अनि भोल्युम डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर एट कन्स्टेन्ट प्रेसर भने यति अनि यसको रिलेसन एप्लाई गर्न त सकिहाल्छौ है अब यसमा पनि धेरै यहाँनिर गइ राख्नु परेन है अब यहाँबाट यसमा के आउने भयो भन्दा यसबाट अब यो दुईटा तिमीले ग्राफमा मैले भने नि यहाँ ग्राफमा प्रेसर भर्सेस भोल्युमको ग्राफ प्लट गर्यो भने के आउने भयो त हाइपरबोलिक प्रेसर भर्सेस 1 भोल्युमको ग्राफ प्लट गर्यो भने कस्तो आउँछ स्ट्रेट लाइन पासिङ थ्रु द ओरिजिन है अनि प्रेसर इन्टु भोल्युम भर्सेस भोल्युम अथवा भोल्युमको ग्राफ भन्यो भने यसमा होरिजोन्टल प्यारलल टु द यसमा भोल्युम एक्सिस भने यति सम्झिने अनि चार्ल्स लमा यो कुरा गर अब त्यसपछि यहाँबाट कम्बाइन्ड ग्यास इक्वेसन त थाहा छँदैछ P1 V1 by T1 equals to P2 V2 by T2 equals to constant अब मेन अलि मैले यहाँ जोड दिएर यहाँ डिस्कस गर्छु आइडियल ग्यास इक्वेसन लाई भाइ पनि एकदमै तिमीले पनि यो मजाले बुझ्नु पर्ने point छ आइडियल ग्यास इक्वेसनमा के हुन्छ भन्दा हामीले अब कुन केसमा कसरी लिने भन्ने कुरा बुझ्नु परेर आइडियल ग्यास इक्वेसनमा PV equals to simply PV equals to nRT यो for n mole of gas n mole of gas को लागि आइडियल ग्यास इक्वेसन PV equals to nRT for 1 mole को लागि के होला PV equals to simply RT for 1 mole को केसमा यो आउने भयो अनि यहाँ नम्बर अफ मोल को फर्मुला थाहा छ नि तिमीहरुलाई नम्बर अफ मोल n इक्वल्स टु के लेख्ने रे नम्बर अफ मोल n इक्वल्स टु गिवन मास अपन मोलार मास भाइ बिनर गिवन मास अपन मोलार मास नम्बर अफ मोल n इक्वल्स टु गिवन मास अपन मोलार मास त्यसो हुनाले यस्तो लेख्न पाइयो र PV इक्वल्स टु n को ठाउँमा m/m हेर है m/m RT लेख्न पाइन्छ हो अब m/m RT छ भने यो रिलेसनलाई अब कसरी कन्भर्ट गर्ने भन्ने हुन्छ के हेर तिमीलाई अब यसरी बुझ्नु पर्यो सिम्पली अब यहाँनिर कुरा के आयो भन्दा यसमा m/m PV equals to m अनि क्यापिटल R/m लेखे मैले
इन्टु टी क्यापिटल आर बाई एम इन्टु टी। अब एउटा थोरै यहाँ कन्सेप्ट के बुझ भन्दा स्पेसिफिक क्यापासिटी र मोलार हिट क्यापासिटी सुन है। पहिला फेरि एकचोटि म सुरुदेखि यसलाई भन्छु। आइडियल ग्यास इक्वेसनमा पिभी इक्वल्स टु एनआरटी एन मोल अफ ग्यासको लागि, पिभी इक्वल्स टु आरटी पर 1 मोल अफ ग्यासको लागि, यति पहिला बुझ। यसपछि एन भनेको गिवन मास अपन मोलार मास हो। अब अरु फर्ममा पनि एक्सप्रेस गर्नु पर्दा आइडियल ग्यास इक्वेसन के आउँछ भने चेक गर्न खोजेको के। ल सुन है त। स्पेसिफिक हिट क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम, एट स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम, स्पेसिफिक हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युमलाई हामी सानो सीबी ले डिनोट गर्छौं। भी भनेको भोल्युम सानो, मोलारलाई ठुलो सी ठुलो भी ले डिनोट गर्ने, स्पेसिफिकलाई सानो सी सानो भी ले डिनोट गर्ने। अब सुन है त। स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम सीबी इक्वल्स टु डीक्यू इक्वल्स टु के आउँछ हिट इक्वेसन डीक्यू इक्वल्स टु स्पेसिफिकमा जहिले पनि मास है युनिट मास एम सीबी डी थीटा अथवा डीटी। यो लेखेको त कन्फ्युजन छैन छ भाइ पनि यसमा कन्फ्युजन छ। पहिला यो भन्न त बुझ है पहिला यसलाई मजाले। स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम, स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम डीक्यू इक्वल्स टु एम सीबी डी थीटा। अब त्यसरी नै अब हामी कुरा गरौँ मोलार हिट क्यापासिटी, मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम, एट कन्स्टेन्ट भोल्युममा मोलारमा अब ठुलो सी ठुलो भी है। मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युममा ठुलो सी ठुलो भी मा। अब सुन है त के आउँछ यस्तो हुने भयो डीक्यू इक्वल्स टु यस्तो हुन्छ के युनिट मास, स्पेसिफिकमा फर्मुला उही हो यसै लेखिन्छ अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ युनिट मास अफ सब्सटेन्स। अस्ति लेख्दा थिएँ मैले अमाउन्ट अफ हिट रिक्वायर्ड टु रेज द टेम्परेचर अफ युनिट मास, या मास को कुरा आउँछ मास अफ सब्सटेन्स बाई 1 डिग्री सेल्सियस एट कन्स्टेन्ट भोल्युम। तर यहाँ युनिट मास होइन कि भाइ बहिनीहरु, युनिट मोल को कुरा आउँछ मोलारमा। यहाँ स्पेसिफिकमा मास को कुरा आउँछ भने मोलारमा मोल को कुरा आउँछ। त्यो हुनाले एन नम्बर अफ मोल एन ठुलो सी ठुलो बी टी थीटा। इक्वेसन हेर है पहिला हिट इक्वेसन। अब यहाँ कसरी कम्पेयर गर्ने डीक्यू इक्वल्स टु एम सीबी डी थीटा, डीक्यू इक्वल्स टु एन सीबी डी थीटा। अब यस्तो गरौँ न डीक्यू इक्वल्स टु एन लाई एम बाई एम लेख्न पाइन्छ नि गिवन मास अपन मोलार मास। जस्तै यसमा 16 ग्राम अफ अक्सिजन, 16 ग्राम अफ अक्सिजन भन्यो भने त तिमीहरुको यसको नम्बर अफ मोल कति गिवन मास 16 ग्राम, मोलार मास 32 ग्राम, गिवन मास अपन मोलार मास 1/2। यसरी हाफ मोल भयो भने जस्तो एम बाई एम इन्टु सीबी डी थीटा हेर है। अनि भाइ पनि डीक्यू इक्वल्स टु हामी यस्तो लेखौँ न अब एम ठुलो सीबी बाई ठुलो एम इन्टु डी थीटा। अब यहीँनिर मैले तिमीलाई जोड्न खोजेको यो इक्वेसन कम्पेयर गर त भाइ बहिनीहरु। यो इक्वेसन कम्पेयर गर त डीक्यू को ठाउँमा डीक्यू नै छ, डीक्यू नै छ हेर। अनि यसमा सानो यो मासमा पनि एम नै छ, अनि डेल थीटा पनि डेल थीटा नै छ भाइ बहिनीहरु। तर सानो सीबी को ठाउँमा के लेख्न के छ हेर त के रिलेट भएको छ सानो सीबी इक्वल्स टु ठुलो सीबी बाई ठुलो एम लेखेको छ हो। याद गर है भाइ पनि एकदमै बुझ है यो पोइन्टलाई है। धेरै काइनेटिक थ्योरी अफ ग्यास होस् कि थर्मोडायनामिक्स हो हामी यसमा धेरै रिलेट गर्नुपर्ने हुन्छ कि यो पोइन्टलाई है। भनेपछि यहाँ के आयो भन्दा सानो सीबी इक्वल्स टु ठुलो सीबी बाई एम लेख्न पाइयो। भनेको स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट भोल्युम इक्वल्स टु मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युम अपन मोलार मास। त्यसरी नै
स्पेसिफिक क्यापासिटी एट कन्स्टेन्ट प्रेसर सानो सिपी इक्वल्स टु ठुलो सिपी अपन ठुलो यम लेख्न पाइयो है भाइ बहिनीहरु। त्यसरी नै स्पेसिफिक ग्यास कन्स्टेन्ट स्मल, अनि यो थाहा छ नि त सिपी माइनस सिबी इक्वल्स टु आर भनेर हामी मेयर्स रिलेसन पछि कुरा गर्छौं है। यो छ भने अनि यस्तो गर्न पाइँदैन, बोथ साइड मोलर मासले डिभाइड गर्ने सिपी बाइ यम माइनस सिबी बाइ यम इक्वल्स टु आर बाइ यम, यो लेखेको बुझौ। अनि यसलाई हामी सानो सिबी लेख्यौं स्पेसिफिक माइनस के अरे यसलाई सानो सिपी लेख्यौं, अनि यसलाई सानो सिबी, यसलाई भाइ बहिनीहरु सानो आर लेख्छौं। अब हेर त सानो आर इक्वल्स टु के लेख्न पायो ठुलो आर बाइ ठुलो यम, सानो आर इक्वल्स टु ठुलो आर बाइ ठुलो यम है। सानो आर इक्वल्स टु ठुलो आर बाइ ठुलो यम को मतलब यो स्मल आर लाई स्पेसिफिक ग्यास कन्स्टेन्ट भन्छौं। स्पेसिफिक ग्यास कन्स्टेन्ट, सानो आर लाई हामी के भन्छौं स्पेसिफिक ग्यास कन्स्टेन्ट है। सानो आर लाई स्पेसिफिक ग्यास कन्स्टेन्ट, ठुलो आर लाई भाइ बहिनीहरु मोलार ग्यास कन्स्टेन्ट, मोलार ग्यास कन्स्टेन्ट। अब तिमीहरुलाई यो थाहा छ के भाइ बहिनीहरु ठुलो आर त युनिभर्सल ग्यास कन्स्टेन्ट हो। मोलार ग्यास कन्स्टेन्ट मतलब युनिभर्सल ग्यास कन्स्टेन्ट, युनिभर्सल ग्यास कन्स्टेन्ट भनेपछि यो त अलवेज जुनलाई पनि कन्स्टेन्ट। तर सानो आर स्पेसिफिक ग्यास कन्स्टेन्ट चाहिँ कन्स्टेन्ट नभन है, किन जस्तै हाइड्रोजनको मोलार मास चेन्ज हुन्छ, सानो ठुलो आर त चेन्ज हुँदैन। सानो आर स्पेसिफिक ग्यास कन्स्टेन्ट भेराइ फ्रम मोलिक्युल टु मोलिक्युल, भेराइ फ्रम मोलिक्युल टु मोलिक्युल, मोलिक्युल टु मोलिक्युलमा यसको भेराइ गर्छ, मोलिक्युल टु मोलिक्युल, मोलिक्युल टु मोलिक्युलमा यसको भेराइ गर्छ भनेपछि अब सुन है त आइडियल ग्यास इक्वेसन। यतिमा कन्फ्युजन छ ल सोध त, छैन होला है पक्कै। अब छैन भनिसकेपछि यहाँनिर कुरा के आयो भन्दा भाइ पनि अब मैले यहाँ यसमा जोड्न खोजेको के पिभी इक्वल्स टु तिमीलाई यहाँ देख्यौ नि त इक्वेसन एनआरटी देख्यौ नि। अब हेर है त पिभी इक्वल्स टु एनआरटी लाई यम बाइ यमआरटी लेख्न पाइयो हो पिभी इक्वल्स टु, अनि पिभी इक्वल्स टु भाइ पनि यम अनि ठुलो आर बाइ ठुलो यम इन्टु टी। अब यसलाई के गर्न पायौ त तिमीहरुले पिभी इक्वल्स टु यम सानो आर इन्टु टी। यो आइडियल ग्यास इक्वेसन फर यम मास अफ ग्यास, फर यम मास अफ ग्यास। यम मास को लागि यो भयो भने युनिट मास को लागि सिम्पली आरटी, पिभी इक्वल्स टु सानो आरटी फर युनिट मास को लागि हेर है त आइडियल ग्यास इक्वेसन। त्यसरी नै भाइ बहिनीहरु हेर इजी छ यहाँ बुझ्नको लागि आइडियल ग्यास इक्वेसन। अब फेरि के पनि लेख्न सक्छौ भन्दा पिभी इक्वल्स टु आरटी मा के को लागि लेखे पिभी इक्वल्स टु आरटी फर 1 मोल, एन मोल हो भने त एन लेख्थ्यौ नि त हामी, फर 1 मोल अफ ग्यास, 1 मोल को लागि यो गर्यौ भने अब त्यसो भए यहीबाट यसरी बुझ के 1 मोल को लागि तिमीहरुले के लियौ 1 मोल को लागि सिम्पली आर लियौ भनेपछि फर 1 मोल हेर है त म कसरी रिलेट गर्छु। अब 1 मोल को केसमा हामी आर लिन्छौं, 1 मोल मा आर लिन्छौं भने अब त्यसमा 1 मोल भनेको कति मोलिक्युल त भाइ बहिनीहरु Na मोलिक्युल्स है, Na मोलिक्युल्स एभोगाड्रोस नम्बर अफ मोलिक्युल। Na मोलिक्युल को लागि कति त आर, Na मोलिक्युल को लागि हेर है त Na भनेको एभोगाड्रोस, Na मोलिक्युल को लागि के लेख्छौं हामी आर, किन 1 मोल को लागि आर लेख्छौं भन्नु नै Na मोलिक्युल को लागि आर भयो। त्यसपछि 1 मोलिक्युल को लागि के लेख्ने पर्यो 1 मोलिक्युल को लागि भाइ बहिनीहरु आर बाइ Na भयो, आर बाइ Na।
यो R/Na फ्याक्टर कन्स्टेन्ट हो यो कन्स्टेन्टलाई हामी के भन्छौं which is called it is called Boltzmann constant भाइ बहिनीहरु Boltzmann constant अब मैले किन यसरी रिलेट गरे भाइ बहिनीहरुलाई हेर है त इजी छ है Boltzmann constant R/na equals to Boltzmann constant R/na equals to Boltzmann constant अब आइडियल ग्यास इक्वेसन PV equals to RT हामी के को लागि लेख्यौ फर one molecule को लागि one molecule n भएको भए n लेख्थ्यौ अब यहाँ n को ठाउँमा 1 राख्दै अब one mole को लागि PV equals to RT हामी के को लागि लेख्यौ फर one mole को लागि लेख्यौ त्यसो भए भाइ बहिनीहरु one molecule को लागि के लेख्छौ त PV equals to आइडियल ग्यास इक्वेसन अब one mole को लागि भनेको R भयो नि हेर त 1 मोल को लागि भनेकै एभोगाड्रोस मोलिक्युल 1 मोल को लागि R हो भने 1 मोलिक्युल को लागि के लेख्नु परेन भाइ बहिनीहरु हेर त 1 मोलिक्युल को लागि PV equals to KT राइ एकदमै काइनेटिक थ्योरी अफ ग्यास यतातिर धेरै बोल्नु पर्छ म यो पोइन्टमा फर यु यसमा के को फर 1 मोलिक्युल को लागि यसरी जहाँ पनि जस्तै धेरै ठाउँमा युज हुन्छ के भाइ बहिनी यो के हुन्छ भन्दा पर मोल यदि जस्तै काइनेटिक पछि सिकाउँछु काइनेटिक एनर्जी अफ ग्यास पर मोल भन्दियो भने त F/2 RT लेख्या हुन्छ अब यस्तो भयो F डिग्री अफ फ्रीडम को त मैले कुरा बोलेकै छैन अहिले यति मात्र भन्न खोजे कि R काइनेटिक एनर्जी अफ ग्यास पर मोल यो पर मोल R को टर्ममा आयो भने पर मोल भयो अनि काइनेटिक एनर्जी अफ ग्यास पर मोलिक्युल भन्यो भने के हुनु पर्यो र पर मोलिक्युलमा F/2 मोलिक्युल KT जहाँ तिमीहरु जहाँ के देखेको छौ त्यो मोलिक्युल को केसमा छ अनि जहाँ R छ त्यो भनेको मोल को फर्ममा छ भन्ने मात्र आजको क्लासमा एउटा माइन्ड यति सेट गरेर आइडियल ग्यास इक्वेसन के छन् यति बुझाइ अब PV equals to RT for 1 mole PV equals to KT for 1 molecule अनि PV equals to RT सानो RT for unit mass यति आइडियल ग्यास इक्वेसन मैले अहिले लेखे नि यसलाई चाहिँ डिल गर्न सिक कृष्ण भाइ भन फर 1 मोल को लागि R लेख्नु भनी 1 मोल को केसमा n मोल को लागि NR लेख्नु पर्यो है के को लागि n मोल को लागि अनि 1 मोल को लागि सिम्पली R लेख्नु पर्यो बाबु है NRT अनि n मोल भन्यो भने फेरि NRT के है अझै आउँछु म यसमा अझै बोल्दै जान्छु कन्हैया भाइ भन त्यही थियो के क्वेशन मेरो गर्दिन न ल अब पख यो सक्यो आजलाई हामीले यसमा हिटमार्कलाई यति केही छ या यसमा कुनै सोध्नु पर्ने छ छैन भाइ पनि कसैको कुनै केही मेसेज जनरल ग्यास इक्वेसन बना कुनै कि तीनटै जनरल भाइ मेन अब तिम्रो यस्तो हेर त्यहाँ अप्सन के दिएको छ जनरल त हामीले PV equals to NRT यहाँबाट डेराइभ गरे हो अनि यो पनि भयो यो पनि भयो अब कसरी युज गर्ने कसरी रिलेट गर्ने यी त म तिमीलाई सिकाउने बाँकी छ नि तिमीले काइनेटिक थ्योरी अफ ग्यासमा त धेरै यसको बारेमा त अब त्यो 3-4 पेज पढ्नु पर्ने बुकमा छ त्यसलाई मैले एक लाइन मैले 2 यहाँ जति लेखिदिन्छु नि यति अलिकति केही पोइन्ट लेखिदिएपछि त्यो 4 लाइन तिमीले त्यसरी पढ्न लाग्ने नै होइन है इजिली बुझ्ने आइडिया म त्यसपछि दिन्छु त्यसलाई हामी नेक्स्ट क्लास PV equals to RT भनेको यस्तो भयो यहाँ मैले सिकाएँ नि PV equals to सानो RT मा के आयो भन्दा हेर त PV equals to MRT m मास अफ ग्यास को लागि इक्वेसन थियो सिम्पली PV equals to m चाहिँ अब 1 युनिट मास भन्यो भने सिम्पली PV equals to RT भयो एकचोटि फेरि पनि बोलाउँला यसलाई नेक्स्ट क्लासमा केही छैन प्रेम भाइ के थियो सर अघिको त्यो RH वाला के सर कुन रे त्यो रिलेटिभ ह्युमिडिटी वाला त्यो SPP एट ड्यू पोइन्ट अपन SPP एट रुम टेम्परेचर थियो नि सर अनि त्यो चाहिँ हामीले टेम्परेचर र ड्यू पोइन्ट टेम्परेचर र रुम टेम्परेचर किन राख्यौं सर प्रेसर राख्नु पर्ने हैन त्यहाँ अनि प्रेसरै त्यो नि हो भनेको
सेचुरेटेड वेपर प्रेसर हामीले एउटा क्वेशनमा चाहिँ के सेचुरेटेड वेपर प्रेसर भनेको त्यही त नि बाबु न हामीले चाहिँ एउटामा के छ इफ द रिलेटिभ ह्युमिडिटी इज 100% एन्ड द रुम टेम्परेचर इज 40 डिग्री सेल्सियस वालामा सिधै हामीले ड्यू पोइन्ट यस्तो भयो के बाबु सुन न त्यो ड्यू 100% रिलेटिभ ह्युमिडिटी आउँदा त अब त्यो बेलाको त्यो सेचुरेटेड वेपर प्रेसर भनेकै रुम टेम्परेचरकै ड्यू पोइन्ट वाला टेम्परेचर भनेपछि त त्यो बेला ड्यू पोइन्ट फर्म हुने टेम्परेचर नै रुम टेम्परेचर भयो कि भएन 100% हुँदा त्यही भएर त एउटै टेम्परेचर भयो नि उही त्यहाँ भएको त्यसले एक्जस्ट गर्ने सेचुरेटेड वेपर प्रेसर भनेकै रुम टेम्परेचरको प्रेसर नै ड्यू पोइन्टको भएन त रिलेटिभ 100% भएको केसमा है यो भयो ल कन्हैया भाइ भन तिम्रो अब के छ यतिलाई त यहाँनिर अब आज हिटलाई यही स्टप गरौँ